वक्रतुंड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मणिगुणानुकथने श्रवणो कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत्प्रणामे दृष्टिः शतां दर्शनेस्तु भवत्तनूनां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीगुरुं परमानन्दं वन्दे आनन्दविग्रहं यस्य स्मरणमात्रेण चिदानन्दायते वपुः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अकालमृत्युवर्णगरेका यस्कोलमाजो जगच्छम्बिकेका पावुन सवैले वैकुण्ठधाम भनिगरौ श्री हरिमा प्रणाम। गणेश देवी रविशंभो विष्णु हे देव मेरो मन भेद्रवस्नु मलाय तारणो मनमाचराग मबन्न पाऊं पद को पराग। ओम शांति शांति शांति। बोलो सच्चिदानंद भगवान को, भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, वैदिक सनातन धर्म को। ओम नमः पार्वतीपते। हर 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 महादेव शंभो। जय जय श्री राधे। हरि भागवत सुनेरा पार तरने हो। भागवत सुनेरा पार तरने हो। हरि भोली हुन्छ हुँदैन कहिले मर्ने हो। भागवत सुनेरा पार तरने हो। भोली हुन्छ हुँदैन कहिले मर्ने हो। भागवत सुनेरा
को। महर्षि वेदव्यासजीले श्रीमद् भागवत महापुराणको प्रारम्भ गर्दै मङ्गलाचरण गर्नुभयो र मङ्गलाचरण गर्दै भन्नुभयो जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेषु विज्ञसुराट तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यतसूरया तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँहरूले पनि एकपटक भन्नुहोला सत्यं परं धीमहि। किनकि श्रीमद् भागवत महापुराणको प्रारम्भ सत्यम परम धीमहिबाट भएको छ। यद्यपि भागवतको प्रारम्भ जन्मादेश्य यतः यी विशेषण भएको हुनाले यसका कर्ता कर्म क्रिया छुट्याउने क्रममा सत्यम परम धीमहि यहाँबाट नै यो भागवतको प्रारम्भ भएको छ। केवल भागवतको प्रारम्भ मात्र सत्यम परम धीमहिबाट होइन, यो भागवतको अन्तिममा गएर विश्राम पनि सत्यम परम धीमहिमा नै गएर हुन्छ। पछि गएर अत्यन्त गहन अर्थलाई बोकेको वाक्य हो वास्तवमा सत्यम परम धीमहि। जुन सत्यम परम धीमहि यति एउटा मात्र वाक्यको मात्रै चर्चा गर्ने भने पनि महिनौँ बित्छन्। जसको गर्भभित्र, जुन वाक्यको गर्भभित्र वेदको सम्पूर्ण सार लुकेको छ, वैदिक वाङ्मयको समस्त सार तत्त्व एउटा वाक्यमा लुकेको छ, एउटा यो मङ्गलाचरणको श्लोकमा लुकेको छ। अथाह ज्ञान राशिले युक्त भएको यो मङ्गलाचरण जसबाट महर्षि वेदव्यासजीले श्रीमद् भागवत महापुराणको प्रारम्भ गर्नुभएको छ। हामीलाई त लाग्छ सत्यम परम धीमहि शब्दको अर्थ पनि धेरै गहन देखिँदैन। सत्यम परम, परम सत्यम धीमहि, परम सत्यलाई हामीले ध्यान गरौँ भन्ने यसको अर्थ हो। तर यसले धेरै कुराहरू यहाँभित्र हामीले उत्खनन गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। किनकि सत्य भन्दा बित्तिकै सामान्य रूपमा मेरो अगाडि एउटा सुन्तला छ भने यो पनि सत्य हो। यदि सत्य नहुँदो हो, यो सडेको कुहिएको भए मैले यसलाई पनि उपभोग गर्ने थिइनँ। यो राम्रो छ, ठिक छ, सत्य भनेको ठिक हुनु, यो ठिक छ, मैले उपभोग गर्छु। केवल सुन्तला मात्र होइन, धेरै वस्तुहरू यहाँ छन् जति पनि हामीले उपभोग गर्छौँ सबै सत्य छन् र मात्र हामीले उपभोग गर्छौँ। यदि असत्य भएको भए, नराम्रो भएको भए हामीले त्यागिदिन्थ्यौँ, हामीले साइड लगाइदिन्थ्यौँ। तर हामीले साइड लगाएनौँ, स्वीकार गर्छौँ, ग्रहण गर्छौँ। यसको मतलब हो यो पनि सत्य छ। त्यसले गर्दा संसारमा सत्य वस्तु धेरै अनन्त भेटिने भए अनेक छन्। स्याउ, सुन्तला, केरा हामीले उपभोग गर्ने सबै उपभोग्य सामग्रीहरू सबै सत्य छन्। तर भागवतले त्यो सत्यको ध्यान गर भनेन, सुन्तलाको ध्यान गर, सुन्तलाको खोजी गर भनेन भागवतले। जसबाट हामीलाई सुन्तला खाँदा आनन्द आउँछ भने सुन्तलाकै खोजी गर भागवतले भनेन। सत्यम धीमहि भागवतले भन्दैन। भागवतले त भन्छ सत्यम परम धीमहि, परम सत्यको चिन्तन गर भन्छ। संसारमा अनेक प्रकारका सत्य वस्तु भेटिएलान्, तर परम सत्य वस्तु संसारमा भेटिँदैन। एउटा मात्र तत्त्व छ। अनेक चाहिँ सत्य हुन सक्छन्, तर परम सत्य मात्र एउटा छ, जो यही सुन्तलाभित्र रस रूपले बसेको छ, स्याउभित्र रस रूपले बसेको छ, हजुर हामीभित्र चेतनाको रूपमा बसेको छ। त्यही हो परम सत्य। सबैभित्र कहीँ रस बनेर बसेको छ, कहीँ भिन्न भिन्न रसमा, कहीँ अमिलो रस बनेर बसेको छ, कहीँ चाहिँ गुलियो रस बनेर बसेको छ, भिन्न भिन्न रूपमा बसेको छ। तर त्यो वास्तवमा हो के त? त्यही परम सत्य हो। त्यही परम सत्यको चिन्तन गर। भागवतले यो कुराको बोध गराउँछ। यसले देखाउन के खोजेको छ भने संसारमा जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरूभित्र त्यही परम सत्य नै बसेको छ, त्यही चेतना नै बसेको छ। यो वास्तवमा वेदान्त दर्शनको वैदिक वाङ्मयको एउटा सार तत्त्व पनि हो।
यथार्थ ज्ञान पनि यो बुझ्नलाई चाहिँ गाह्रो हुन्छ। आज हामी यो श्रीमद् भागवत महापुराणको पहिलो प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमा चाहिँ यो मङ्गलाचरण गर्दै गर्दा यी कठिन विषयहरू आउँछन्। जति बेला अलिकति अगाडि गइसकेपछि कथामा प्रवेश गर्छौँ, फेरि सरसर्ती कथाको आनन्द हामी लिन्छौँ। तर अहिले प्रारम्भमा भने यहाँ अलिकति कठिन प्रसङ्गहरू पनि आउँछन्, वेदान्त दर्शनका कुराहरू पनि आउँछन्, हामीलाई बुझ्न गाह्रो पनि हुनसक्छ। तर वास्तवमा हजुर हामीलाई बुझ्नै पर्ने विषय भनेको यही पनि हो, यही नै हो। जसले के भन्छ भने सत्यम परम धीमहि, त्यो परम सत्यको तिमीले के गर त भने चिन्तन गर, विचार गर। कहीँ चेतनाको रूपमा बसेको छ, कहीँ भिन्न रूपमा बसेको छ। त्यो परम सत्यलाई व्याख्या गर्ने क्रममा विद्वानहरूले आफ्नै दृष्टिकोणले व्याख्या गरे, दृष्टिहरू भिन्न भिन्न बनाए। त्यही परम सत्यलाई कसैले कृष्ण भनेर व्याख्या गरे, कसैले शिव भनेर व्याख्या गरे। किनकि श्रीमद् भागवत महापुराणमा कुनै यो मङ्गलाचरणमा कुनै पनि देवताहरूको नाम उल्लेख छैन, मात्र यति भनेको छ सत्यम परम धीमहि। त्यो परम सत्यलाई हामीले ध्यान गरौँ, धीमहि भनेको ध्यान गरौँ भन्ने अर्थ हो। परम सत्यलाई हामीले ध्यान गरौँ, तर त्यो परम सत्य शिव पनि हुनसक्छ, त्यो परम सत्य विष्णु पनि हुनसक्छ, त्यो परम सत्य भगवान् श्रीकृष्ण पनि हुन सक्नुहुन्छ, भगवान्का कुनै पनि स्वरूप परम सत्य बन्न सक्नुहुन्छ। त्यसैले गर्दा यहाँ कुनै पनि एउटा देवी देवताहरूको नाम उल्लेख नगरिकन महर्षि वेदव्यासले कहीँ विवादित नबनोस् भविष्यमा गएर यो ग्रन्थ भन्ने विचारलाई लिएर, कुनै एउटा साम्प्रदायिक नबनोस् भन्ने भावलाई लिएर यो श्रीमद् भागवत महापुराणको प्रारम्भ गर्दा नै उहाँले के भन्नुभयो त भन्दा सत्यम परम धीमहि, त्यो परम सत्यलाई ध्यान गरेर यो ग्रन्थको प्रारम्भ गर्नुभयो। अब त्यो परम सत्य के हो? भक्तले विद्वानले आफ्नै चस्मा लगाएर भिन्न भिन्न रूपमा व्याख्या गरे। कसैले त्यो परम सत्य कृष्ण हुनुहुन्छ भनेर भगवान् श्रीकृष्ण परक अर्थ गरे, कसैले त्यो परम सत्य भनेको भगवान् कृष्णका पनि भिन्न भिन्न लीला परक पनि अर्थ गर्छन् भने कसैले भगवान् शङ्कर परक पनि अर्थ गरे। यो भागवतको वास्तवमा पहिलो जुन श्लोक छ मङ्गलाचरणको श्लोक, यो पहिलो श्लोकको अर्थ अनेक प्रकारका अर्थ विद्वानहरूले गरेका छन्। भिन्न भिन्न दृष्टिले, भिन्न भिन्न रूपले चाहिँ यो भागवतको मङ्गलाचरणको अर्थ विद्वानहरूले गरेका छन्। त्यसैले त यो भागवतलाई के भनिन्छ भने एउटा विद्वानको परीक्षा लिने ग्रन्थ हो अरे। भागवत भनेको वास्तवमा एउटै शब्द छ, त्यही शब्दको कुनै विद्वानले भिन्न अर्थ लिएको छ। संस्कृतमा एउटा के नियम आउँछ भने शब्दानाम अनेकार्थ भन्ने अर्थ परिभाषा आउँछ, जसले के देखाउन खोजेको भने एउटा शब्दको अनेक अर्थ हुन सक्छ। यो भागवतमा एउटा शब्दको अनेक अर्थ हुन्छन् भन्ने सिद्धान्तको फाइदा यी साम्प्रदायिकहरूले लिन खोजे। पछि गइसकेपछि सम्प्रदायको नाममा एउटै शब्दको चाहिँ अनेक अर्थहरू गर्दै यो मेरो सम्प्रदायको, यो मेरो धर्मको, यो मेरो मार्गलाई प्रतिपादन गर्ने भनेर भिन्न भिन्न विद्वानहरूले आफ्नै आफ्नै ढङ्गले चाहिँ यो भागवतलाई व्याख्या गरेर आफ्नो फाइदा लिने प्रयत्न गरे। तर भागवत वास्तवमा कसैको फाइदाको लागि होइन, हजुर हामी सबैको कल्याणको निमित्त एउटा साधन हो, औषधि हो, उपचार पद्धति हो वास्तवमा भागवत भनेको। त्यसैले यहाँ भनियो त्यो परम सत्यलाई चाहिँ ध्यान गर, चिन्तन गर भन्दै महर्षि वेदव्यासले भागवतको प्रारम्भ गर्नुभयो। तर यहाँ अब त्यो परम सत्य कस्तो छ त? त्यो परम सत्यमा धेरै विशेषणहरू दिनुभएको छ। परम सत्य त भन्नुभयो कहीँ रस रूपले बसेको छ, फल आदिमा, हामीभित्र पनि चेतनाको रूपमा बसेको छ, साक्षीको रूपमा, थाहा पाउने शक्तिको रूपमा भनौँ। हजुर हामीभित्र थाहा पाउने शक्तिको रूपमा जो बसेको छ, जुन शक्ति जुन दिन निक्लिन्छ त्यो दिन हामीलाई कसैले चिमड्दा पनि हामीलाई थाहा हुँदैन, कसैले पिड्दा पनि हामीलाई थाहा हुँदैन। हामीलाई त्यति बेलासम्म थाहा हुन्छ जति बेलासम्म त्यो चेतना, त्यो परम सत्य वस्तु हाम्रो शरीरभित्र प्रविष्ट छ, चेतनाको रूपमा बसिरहेको छ। जुन दिन फुत्त निक्लिन्छ त्यो दिन हामीलाई चाहिँ कसैले चिमट्यो भने पनि थाहा हुँदैन। आज भने त्यो सत्य वस्तु आफूभित्र हाम्रो शरीरभित्र प्रवेश गर्दै रहँदै गर्दा हामीलाई कसैले झुक्काएर नङको टुप्पामा चिमट्यो भने पनि थाहा हुन्छ, शिरको केसको टुप्पामा समात्र तान्यो भने पनि हामीलाई थाहा हुन्छ। किनकि त्यो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गहरूमा नै थाहा पाउने शक्तिको रूपमा त्यो परम सत्य निवास गरेको छ।
त्यसैले महर्षि वेदव्यासले ग्रन्थको प्रारम्भमा नै भन्नुभयो सत्यम परम धीमहि भनेर। अब त्यो परम सत्य कस्तो छ थोरै चिन्तन गरौँ आज, किनकि यो ग्रन्थको प्रारम्भको दिन पनि हो। त्यो परम सत्य कस्तो छ त? यहाँ भन्नुहुन्छ जन्मादेश यतः छ अरे, जसबाट जुन परम सत्यबाट यो जगतको सृष्टि भयो, पालन हुन्छ, संहार पनि हुन्छ, त्यही परम सत्यको चिन्तन गर, ध्यान गर। महर्षि वेदव्यासजी यहाँनिर भन्दै हुनुहुन्छ जसबाट यो जगतको सृष्टि भयो। यहाँ एक एक वाक्यलाई विचार गऱ्यौँ भने हामीले केही न केही ज्ञान पाउन सक्छौँ। यहाँ के भन्नुहुन्छ भने जसबाट यो जगतको सृष्टि भयो, यो बाटो यो अपादान कारक भनिन्छ। यो बाटो एउटा कारक शब्द हो, जहाँ जुन कारकको प्रयोग गर्दै महर्षि वेदव्यासले हामीलाई चाहिँ यो जगतलाई र परमात्मालाई चाहिँ अभिन्न देखाउन खोजिराख्नु भएको छ। अद्वैत दर्शनको व्याख्या गर्न खोजिराख्नु भएको छ। किनकि त्यो बाटोलाई हामीले धेरै ठाउँ प्रयोग गर्न सक्छौँ। घरबाट म आएँ यो पनि हामीले प्रयोग गर्न सक्छौँ। रुखबाट फल खस्यो यो वाक्यमा पनि बाटो, यसलाई यो कारकलाई हामीले प्रयोग गर्न सक्छौँ। भने त्यही बाटोलाई अरू ठाउँमा पनि कहीँ सुनबाट मैले कुनै गहना बनाएँ, त्यहाँ पनि हामीले चाहिँ बाटालाई प्रयोग गर्न सक्छौँ। तर सबै ठाउँमा एउटै अर्थ त्यो कारकले दिँदैन। जस्तै रुखबाट फल खस्यो भन्दै गर्दा अब रुखमा त्यो फल छैन भन्ने अर्थ लाग्छ, होइन र? रुखबाट फल खस्यो, फल गुड्दै गयो, रुखमा अब त्यो फल छैन, अरू फल होलान् आफ्नो ठाउँमा छ। घरबाट म बाहिर निक्लेँ, अब म घरमा खोजेर भेटिन्न भन्ने अर्थ लाग्छ। म बाहिर गएको छु, घर अब खाली छ, म छैन। घर अलग चिज भयो, म अलग चिज भएँ, भिन्न रूपमा व्याख्या त्यहाँ हामीले घरबाट म निक्लेँ भन्दा त्यहाँनिर अब म छैन भन्ने अर्थ लाग्छ। तर महर्षि वेदव्यासले यहाँ बाटो जुन प्रयोग गर्नुभएको छ, यहाँ घरबाट म गएँ, म निक्लेँ भन्ने खालको बाटो होइन। यहाँ प्रयोग गरेको बाटो भनेको त सुनबाट मैले के बनाएँ? रानी हार बनाएँ। सुनबाट मैले कुनै गहना बनाएँ। यहाँनिरको बाटोलाई थोरै विचार गर्नुहोस् त। यहाँ सुनबाट मैले कुनै गहना बनाउँदै गर्दा, औँठी बनाउँदै गर्दा, अब सुनलाई छोडेर मैले औँठी बनाउन सक्दिनँ। त्यही सुन नै औँठीको रूपमा परिणति हुने हो। सुनलाई छोडेर औँठी अलगै बसोस्, बनेको औँठीबाट सुन निकालेर औँठी हामीले बचाउन सक्दैनौँ। घरबाट म निक्लेँ भन्दै गर्दा त्यहाँको बाटोले दिएको अर्थले अब म घरमा छैन भन्ने अर्थ, घरबाट म पृथक छु भन्ने अर्थ बताएको थियो। रुखबाट फल खस्यो भन्दै गर्दा पनि अब त्यो फल रुखमा छैन भन्ने अर्थ हामीलाई लाग्दै थियो। तर सुनबाट अथवा माटोबाट घैँटो बनाए, यसको अर्थ माटोलाई छोडेर घैँटो भिन्न बनेको होइन, त्यही माटो नै घैँटोको रूपमा केवल परिणति भएको, परिवर्तित बनेको मात्रै हो। त्यही माटो नै घैँटो बनेको। यहाँनिर महर्षि वेदव्यासजीले जसबाट यो जगतको सृष्टि भयो भन्दै गर्दा माटोबाट घैँटो बन्यो भन्ने वाक्यमा प्रयोग हुने जुन बाटो छ, त्यही बाटोलाई नै प्रयोग गरेर यहाँ व्यक्त गर्नुभएको छ। अर्थात् त्यही परम सत्यबाट नै यो जगतको सृष्टि भयो भन्दै गर्दा अब परम सत्य अलगै बसेर जगत भिन्न रूपमा बनायो भन्ने अर्थ यहाँ होइन। अभितो त्यही परम सत्य, त्यही सत्ता नै, त्यही परमात्मा, त्यही ईश्वर नै आफै जगतको रूपमा केवल परिवर्तित मात्रै भएको। जसरी माटो घैँटोको रूपमा परिवर्तन भयो, जसरी सुन गहनाको रूपमा परिवर्तन भयो, त्यस्तै झैँ गरेर स्वयं परमात्मा, स्वयं ईश्वर नै, स्वयं भगवान् श्री कृष्ण नै जगतको रूपमा परिवर्तित बन्नुभयो, जगत बन्नुभयो। किनकि यो भागवतले त्यो परम सत्यलाई र जगतलाई भिन्न रूपमा व्याख्या गर्दैन। भिन्न रूपमा व्याख्या नगरेर सबै ठाउँमा मैले अघि नै भने चाहिँ गरेर यो रस, यो सुन्तलामा पनि रसको रूपमा, कुनै चाहिँ फुलहरूमा पनि एउटा दिव्य रूपको रूपमा त्यही परमात्मा बस्नुभएको छ। संसारमा भएका जति पनि वस्तुहरू छन् सबै त्यही ईश्वरको नै एउटा फुलबारी हो भन्ने खालको बोध यो भागवतको मङ्गलाचरणले देखाउन खोजेको छ। त्यसैले यहाँनिर जसबाट जगत बन्यो, अर्थात् कि सुनबाट गहना बने चाहिँ गरेर त्यही जसबाट अर्थात् त्यही ईश्वरबाट नै, ईश्वर नै जगतको रूपमा परिवर्तित हुनुभयो भन्ने भाव यहाँनिर प्रयोग गर्नुभएको छ महर्षि वेदव्यासजीले। त्यसैले भन्नुहुन्छ जन्मादेश यतः, जसबाट यो जगतको सृष्टि हो। सृष्टि मात्र होइन, त्यही परम सत्यबाट
यो जगतको पालन पनि भएको छ अरे। यो जगतको पालन कर्ता हर्ता को त भन्दा त्यही परम सत्य, त्यही चेतना हो जसले सबैलाई नियन्त्रणमा राखेको छ। आकाशमा चाहिँ यात्रा गरिरहने ग्रह नक्षत्रहरू, सूर्य चन्द्र आदि गरेका ग्रह नक्षत्रहरू पनि जसको सत्तामा, जसलाई आधार मानेर उनीहरू पनि यात्री बनेर यात्रा गरिराखेका छन्। किनकि एउटा सामान्य व्यवस्था गर्दा हामीले यज्ञ गर्छौँ, सप्ताह गर्छौँ, यहाँ पनि म्यानेजमेन्ट राम्रो भएन भने, व्यवस्थापकीय कार्य चाहिँ राम्रो भएन भने अस्तव्यस्त हुन्छ होइन र? भने यो विशाल ब्रह्माण्डलाई चलायमान बनाउनको लागि, सञ्चालन गर्नको लागि पनि पक्कै न पक्कै कोही न कोही एउटा निर्देशक हुनुपर्छ। त्यही निर्देशक हो जो चाहिँ यो सञ्चारलाई चलायमान बनाउनको लागि एउटा कोही न कोही गार्जन हुनुपर्छ, जसले सूर्यलाई पनि शक्ति प्रदान गरेको छ, तेज प्रदान गरेको छ, चन्द्रमालाई पनि त्यो शीतलता प्रदान गरेको छ, त्यो जललाई पनि त्यो शीतलता प्रदान गरेको छ। त्यो शीतलता प्रकाश प्रदान गर्नेवाला व्यक्ति को त भन्दा भागवतले वर्णन गर्छ त्यही परम सत्य हो। त्यसलाई चेतना भनेर तिमी जान, त्यसलाई चेतना भनेर जान। ती आकाशमा रहने चन्द्रहरू, ग्रहहरू पनि, सूर्यहरू पनि जो निरन्तर रूपमा यात्रा गरेका छन्, उनीहरूले कहिल्यै ती आकाशमा हिँड्ने सूर्य भगवान सूर्यले चाहिँ लो मलाई आज अल्छी लाग्यो भनेर 1 मिनट सुत्दिने भने अस्तव्यस्त हुन्छ संसार। एकछिन पनि अल्छी नगरिकन हामी बरु अल्छी लाग्यो भने एकछिन सुत्न सकौँला, आज अल्छी लाग्यो एकछिन चाँडै कथा सकौँ भन्न सकिएला। तर ती आकाशमा चल्ने सूर्य ग्रह आदि गरेका नक्षत्रहरू जति पनि छन्, उनीहरूले 1 मिनट पनि चाहिँ अल्छी नगरिकन निरन्तर रूपमा यात्रा गरेका छन्। पक्कै पनि उनीहरूलाई पनि कसैको निर्देशन छ। त्यो निर्देशन कसको छ त? भागवतले वर्णन गर्छ त्यही परम सत्यको निर्देशन छ, जसलाई तिमी चेतना भनेर जान। त्यो सूर्यलाई पनि चेतना प्रदान गर्नेवाला, प्रकाश प्रदान गर्नेवाला त्यो परम सत्ता हजुरभित्र पनि निवास छ। त्यसैले हजुर हामी कुनै कमजोरी होइनौँ है भन्ने खालको बोधले देखाउँदैछ। हजुर हामी असक्षम छौँ होइन, हामी त सक्षम हौँ, हामी त बाघ हौँ। भागवतले के देखाउन खोजेको छ? हामीलाई सामान्य भेडा बनाउन खोजेको छैन भागवतले। भागवतले त हामीलाई तिमी बाघ हौ भनेर गर्जना गराउन खोजेको छ। हामी कमजोरीको महसुस नगरौँ, त्यो परम सत्यको चिन्तन गरेर अनि यो भागवतको चाहिँ ज्ञानलाई चिन्तन गरेर म चाहिँ जङ्गलमा चाहिँ गर्जना गर्नेवाला बाघ सिंह हुँ। म पनि सबैको राजा बन्न सक्छु। मैले पनि त्यो परम सत्तालाई, त्यो चेतनालाई प्राप्त गर्न सक्छु भनेर गर्व गर र त्यो चेतना पाउनको लागि प्रयत्न गर। यो शिक्षा आज यो भागवतको मङ्गलाचरणको माध्यमबाट हजुर हामीलाई प्रदान गर्दै हुनुहुन्छ होइन र? हामी त के भन्यौँ भने हामीलाई गुरुजीले सुनाउने गर्नुहुन्थ्यो कहिलेकाहीँ। कुनै दिन त जङ्गलमा विचरण गर्ने एउटा बाघको चाहिँ डमरू भनिन्छ नि, बाघको बच्चा, बाघको डमरू सानैमा पैदा हुँदा बित्तिकै जङ्गलमा चर्न गएका चाहिँ भेडाहरूको साथ लागेर घरमा आएछ। सानो डमरू बच्चा घरमा आयो भेडाको बथान सँगसँगै खोरभित्र बन्दी भएर बस्यो रातभरि। भोलिपल्ट त्यो भेडाको गोठालोले त्यो खोरलाई खोलिदिए अनि भेडाहरू चर्नको लागि फेरि जङ्गलतिर गए। त्यो चाहिँ डमरू पनि, बाघ पनि सँगसँगै लागेर गयो। भर्खर जन्मिएको डमरू अनि यसो हेर्छ आफ्ना सँगै हिँडेका साथीहरूले के खाँदैछन्। यसो हेर्दै गर्दा ती घाँस खाइराखेका छन् ती भेडाहरूले। उसले पनि घाँस खान सुरु गर्यो। घाँस खाएको छ, हिँडेको छ, भरे फेरि गोठालो जान्छ, लिएर आउँछ, फेरि घरमा आएर चाहिँ उसमै बन्दी भएर बस्छ, त्यो खोरमा नै बन्दी भएर बस्छ। गर्दै सधैँ जङ्गलमा जाने, फेरि बेलुका आएर चाहिँ घरमा आएर गोठै खोरभित्र बन्दी भएर बस्ने, थुनिएर बस्ने। को त भन्दा बाघ एउटा खोरमा थुनिएर बस्न प्रारम्भ गर्यो। एक दिन जङ्गलमा गएको बेलामा धेरै भेडाहरू जङ्गलमा गएका थिए, सँगसँगै त्यो बाघ पनि। जङ्गलमा विचरण गर्ने अर्को बाघ आएछ। अर्को बाघ आएर यसो हेरेको, अरे त्यो बाघ के को लागि आएको थियो भने त्यो भेडालाई समात्छु भनेर, खान्छु भनेर आएको। यसो हेऱ्यो त्यो बाघको बिचमा चाहिँ अर्को आफ्नै साथी खेलिराखेको छ, अर्को बाघ। उसलाई आश्चर्य पर्यो, दङ्ग पर्यो। अरे यो चाहिँ बाघ यसो हेर्छ, फेरि के खाँदैछ? घाँस खाँदैछ। त्यही बाघ जुन चाहिँ जङ्गलमाबाट आएको जुन बाघ छ, त्यो भेडालाई समात्न भनेर आएको बाघ पनि दङ्ग परेछ। यसो हेऱ्यो, अरे मेरै साथी, मेरै जातिको व्यक्ति आज भेडाको बथानमा हिँडिराखेको छ, यसलाई केही पाठ सिकाउनु पर्यो भन्ने लाग्यो। सधैँ उसले चाहिँ भेडालाई समात्ने काम गर्थ्यो जङ्गलमा। त्यो दिन भेडालाई समातेनछ। समात्यो कसलाई त भन्दा बाघलाई नै समातेर बाहिर लिएर। बाघलाई देखेपछि डराएर भाग्दै थियो।
गएर सिधै बाघलाई समातेर लिएर आयो अनि सम्झाएछ उसले आफ्नो भाषामा, अरे तँलाई लाज लाग्दैन? हामी घाँस खानेवाला हौँ, हामी त यिनीलाई भेडालाई खानेवाला हौँ। उसले पत्याएन, भेडासँग हिँड्ने बाघले पत्याएन। हेर त तर ममा केही भिन्नता छ, अलि पर गर। नदीमा लगेछ, तलाबमा, पानीमा, छाया देख्ने ठाउँमा लगेर भन्यो, हेर त तर ममा केही भिन्नता छ। यसो हेरेको, अब उनलाई हेर, भेडाहरूलाई हेर्दा भेडा भिन्न प्रजातिका छन्, भिन्न जातिका छन्। आफूलाई हेर्दा आफू भिन्न जातिको। फेरि जसले समातेर सम्झाउँदैछ उसलाई हेर्छ, आफूलाई हेर्छ, अरे म त जङ्गलमा हिँड्ने बाघ पो रहेछु त। उसलाई बल्ल बोध भयो। त्यस पछाडि अब मैले घाँस खाने होइन, मैले त यी भेडाहरूलाई खाने भने भेडा समात्न सुरु गर्थ्यो अरे। त्यस्तै चाहिँ वास्तवमा आफ्नो स्वरूपको बोध नहुन्जेलसम्म हामी सामान्य किङ्कर बनेर बसिराखेका हुन्छौँ। मैले आत्मज्ञान पाउन सक्दिनँ कि मैले ध्यान गरेर, जब ऋषि महर्षिले समाधिमा बसेर ध्यान गरेर आफ्नो स्वरूपको त्यो आनन्दलाई पाउनको लागि बाहिर खोजेनन्, भित्र अन्तर्मुखी बनेर त्यो दिव्य आनन्दको अनुभूति गर्न सके भने के हजुर हामीले गर्न नसकौँला र? हामी त जङ्गलमा विचरण गर्ने बाघको समान, ऋषि महर्षिहरूको समान चाहिँ त्यो दिव्य शक्तिलाई धारण गरेका महान जीवात्मा हौँ हामीहरू। त त्यो परम सत्तालाई हामीले प्राप्त गर्न सक्छौँ भन्ने खालको बोध यो भागवतको मङ्गलाचरणले हजुरलाई हामीलाई प्रदान गर्दैछ। त्यसैले भन्नुहुन्छ त्यही परम सत्य हजुरभित्र पनि छ, म भित्र पनि छ, संसारका सबै वस्तुभित्र छ। तर उनीहरूले आफूले आफूलाई म चाहिँ त्यो परम सत्य हुँ भनेर बोध गर्नको लागि चाहिन्छ के त भन्दा सत्सङ्ग चाहिन्छ, ज्ञान चाहिन्छ। यस्तै दिव्य चर्चाहरू हुनुपर्छ। आज यहाँ महर्षि वेदव्यासले पनि ग्रन्थको प्रारम्भ गर्दै एक कुराको बोध गराउँदै भन्नुभयो, जन्मादेश्य यतः, त्यही परम सत्यबाट जगत बनेको हो र जगतमा त्यही परम सत्य, त्यही परमात्मा व्याप्त भएर बस्नुभएको छ। त्यति मात्र होइन, अगाडि गएर भन्नुहुन्छ अन्वयात इतरतः, किनकि अब यी प्रत्येक शब्दको विषयमा चर्चा गर्ने भने हामीलाई अप्ठ्यारो लाग्न सक्छ। यहाँ केही प्रमाणका कुराहरू पनि राख्नुहुन्छ, अन्वय प्रमाण, व्यतिरेक प्रमाण आदि गरिएका दर्शनका भाषाहरू प्रयोग गर्नुहुन्छ। अन्वयात भन्नुको मतलब सबैभित्र त्यो प्रविष्ट छ, जसरी घैँटोमा माटो सर्वत्र व्याप्त भए झैँ। र इतरतः फेरि भिन्न रूपमा कहीँ निर्लेप भएर बसेको छ, कहीँ लिप्त भएर होइन, त्यो भिन्न रूपमा पृथक रूपमा शक्ति चेतनाको रूपमा मात्र बसेको छ भनेर त्यही परम सत्यको चर्चा गर्नुभयो। र भन्नुहुन्छ अर्थे सुभिज्ञ सुराट, त्यही परम सत्य जो छ, त्यही परमात्मा कस्तो हुनुहुन्छ अरे त भन्दा भन्नुहुन्छ अर्थेषु, संसारका जति पनि पद पदार्थहरू छन् सबै पद पदार्थहरूको विषयमा विज्ञ हुनुहुन्छ, जान्नुहुन्छ। त्यसैले हजुरलाई पनि जान्नुहुन्छ, मलाई पनि जान्नुहुन्छ, सामान्य वस्तुलाई मात्र होइन, हाम्रो भावलाई पनि जान्नुहुन्छ। त्यही भएको हुनाले त हाम्रो भाव अनुसारको हामीलाई चाहिने गति प्रदान गरिराख्नुहुन्छ। राम्रो विचार, राम्रो भावना जसको मनमा उत्पन्न भएको छ उसलाई त्यस्तै बुद्धि प्रदान गरेर सत्कर्ममा प्रेरित गराउँदै सद्गति प्रदान गर्नुहुन्छ। किनकि स्वतन्त्र रूपमा परमात्माले हजुर हामी सबैलाई, मानवलाई छोड्नु भएको छ। हामी स्वतन्त्र प्राणी हौँ भन्छौँ नि, हामीले कर्म गर्न स्वतन्त्र छौँ, तर गरिएको कर्मको फल भोग्नको लागि भने हामी स्वतन्त्र छैनौँ। हामीले जस्तो कर्म गरेका हुन्छौँ त्यही कर्म अनुसारको फल हामी बाध्य भएर भोग्नै पर्छ हामीलाई। भागवतले यही कुराको बोध गराउँछ। त्यसैले यहाँ यही कुराको बोध गर्दै भन्नुहुन्छ त्यही परमात्मा हजुर हामी सबैभित्र प्रविष्ट हुनुहुन्छ, अर्थात् अर्थेषु, संसारका सबै पद पदार्थेषु अभिज्ञ जानकार हुनुहुन्छ। पद पदार्थहरूको विषयमा उहाँ जानकार पनि हुनुहुन्छ। सँगसँगै भन्नुभयो स्वराट, स्वयं चाहिँ के हुनुहुन्छ त भन्दा प्रकाशमान हुनुहुन्छ। प्रकाशमान भन्नुको मतलब मैले अघि नै सुरुमा भने भा शब्दले प्रकाशको बोध गर्यो। त्यो प्रकाश भनेको कस्तो प्रकाश भने कि सबैलाई प्रकाशित गर्नेवाला। उपनिषदमा एउटा प्रसङ्ग आउँछ, तमेव भान्तम अनुभाति सर्वम। उपनिषदमा एउटा प्रसङ्ग आउँछ, यस्या भाषा सर्वम इदम विभाति भन्दै, अर्थात् कि त्यही प्रकाश हो, त्यही चेतना हो जसले सबैलाई प्रकाशित गरेको छ। राजा जनकले याज्ञवल्क्य नाम गरेका मुनिसँग वेदमा प्रश्न सोध्नु भएको छ। छान्दज्ञ उपनिषदमा यो प्रसङ्ग आउँछ। राजा जनकले याज्ञवल्क्य नाम गरेका मुनिलाई प्रश्न गर्नुभयो, गुरुवर दिनमा यी वस्तुहरू जति पनि देखिएका छन्, प्रकाशित भएका छन्, कसको प्रकाशले यी वस्तु प्रकाशित भएका छन्?
मैले यसलाई देखेँ यो सुन्तला हो भन्ने जाने, कसको प्रकाशले मैले सुन्तला देखेर मैले जाने त? राजा जनकले सोध्नुभयो मुनिलाई। याज्ञवल्क्य नाम गरेका मुनिले भन्नुभयो, सूर्यको प्रकाशले तिमीले यो वस्तुलाई देख्यौ अनि जान्यौ। दिनमा सूर्यको प्रकाशले वस्तु प्रकाशित हुन्छ। मैले मेरो घरमा आएका सबै व्यक्तिहरूलाई देख्छु, कसको प्रकाशले? सूर्यको प्रकाशले होइन र? मैले आँखाले देख्छु भन्छु नि। भगवान् सूर्य अस्ताचलमा जाने भने रात्रिको चाहिँ कृष्ण पक्षको मध्यरात्रिमा आँखा हुँदै गर्दा पनि मैले अगाडिको वस्तु देख्दिनँ। त्यो क्षमता, त्यो देख्ने शक्ति आँखाको मात्र होइन, सूर्यको हो। त्यसैले राजा जनकले प्रश्न गर्दै गर्दा याज्ञवल्क्य मुनिले भन्नुभयो, दिनमा तिमीलाई सूर्यको प्रकाशले यो संसारका सबै वस्तुहरू प्रकाशित हुन्छन्। त्यसो भए रात्रिमा नि जति बेला सूर्य अस्ताचलतर्फ जानुहुन्छ, राजा जनकलाई सम्झाउनु भयो, रात्रिमा चन्द्रमाको प्रकाशद्वारा वस्तु प्रकाशित हुन्छ। त्यसो भए दिनमा सूर्यको प्रकाशद्वारा वस्तु प्रकाशित हुन्छ अथवा मैले व्यक्तिलाई देखेर चिन्दछु, रात्रिमा चन्द्रमाको प्रकाशद्वारा, जति बेला चन्द्रमाको पनि उदय भएको छैन रात्रिमा जुन समयमा, त्यति बेला कसको प्रकाशद्वारा वस्तु प्रकाशित हुन्छ त? राजा जनकलाई सम्झाउँदै याज्ञवल्क्य मुनिले भन्नुभयो, जति बेला सूर्य र चन्द्रमाको पनि अभाव छ भने त्यति बेला अग्निको प्रकाशद्वारा वस्तु प्रकाशित हुन्छ। मध्यरात्रिमा चन्द्रमाको पनि उदय भएको छैन, यदि अग्नि बलेको छ भने, आगो बलेको छ भने अग्निको प्रकाशले वस्तु प्रकाशित हुन्छ। यदि अग्नि बलेको छैन भने नि, मानव रात्रिको समयमा म आनन्दसँग घरको आँगनमा बसेको छु, मैले चिने जानेको व्यक्ति मेरो आँखाको अगाडि आयो, त्यति बेला सूर्यको प्रकाश पनि छैन, चन्द्रमाको प्रकाश पनि छैन, अग्निको प्रकाश पनि छैन, कुनै पनि प्रकाश छैन, तर व्यक्ति मेरो आँखाको अगाडि मेरो अगाडि सामने आइसकेपछि मैले कसको प्रकाशद्वारा त्यो व्यक्तिलाई चिन्छु त? राजा जनकले प्रश्न गर्नुभयो, भन्नुभयो, त्यति बेला त्यो व्यक्तिलाई चिन्नको लागि, त्यो व्यक्तिलाई प्रकाशित गर्नको निमित्त वाणीको प्रकाशद्वारा मात्र त्यो व्यक्ति वस्तु प्रकाशित हुन्छ। अथवा मध्यरात्रिमा अँध्यारोमा आएको व्यक्ति, जुन व्यक्ति अगाडि आयो, सूर्यको प्रकाश पनि छैन, चन्द्रमाको प्रकाश पनि छैन, अग्निको प्रकाश पनि छैन भने त्यति बेला यदि त्यो व्यक्ति बोल्यो भने, ज्वाइँ आउनुभएछ बल्ल मलाई थाहा हुन्छ, होइन र? अगाडि आएको व्यक्ति बोल्नुभयो भने वाणीको प्रकाशद्वारा मैले त्यो व्यक्तिलाई चिन्दछु। आएको व्यक्ति बोल्दाखेरि, ओहो मेरो साथी आउनुभएछ, मेरो मित्र आउनुभएछ, ज्वाइँ आउनुभएछ अथवा कोही व्यक्ति आउनुभएछ, यदि बोल्यो भने वाणीको प्रकाशद्वारा पनि वस्तु प्रकाशित हुन्छ। तर यी चारै प्रकाशहरू, सूर्य, चन्द्र, अग्नि र वाणी, यी चारै प्रकारका प्रकाशहरूको पनि अभाव भयो भने कसको प्रकाशद्वारा वस्तु प्रकाशित हुन्छ भनेर राजा जनकले उपनिषदमा चाहिँ प्रश्न गर्दै गर्दा अन्तिममा गएर उत्तर दिनुभएको छ। अन्तिममा गएर उत्तर दिनुभयो, भन्नुभयो कि आत्माको प्रकाशद्वारा वस्तु प्रकाशित हुन्छ भनेर। यी सबैलाई, सूर्य पनि आत्माको प्रकाशद्वारा प्रकाशित, चन्द्र पनि आत्माको प्रकाशद्वारा प्रकाशित, वाणी पनि आत्माको प्रकाशद्वारा नै प्रकाशित हुने हो। त्यसैले आत्माको प्रकाशद्वारा नै सबै वस्तुहरू प्रकाशित बन्छन्। त्यसो भए आत्मा फेरि कसको प्रकाशद्वारा? प्रश्न गर्नुभयो। त्यति बेला भन्नुभयो, आत्मालाई अरू कुनै पनि प्रकाशको आवश्यकता रहँदैन। जसरी पानीलाई गुलियो बनाउनको लागि चिनीको आवश्यकता हुन्छ, दहीलाई गुलियो बनाउनको लागि चिनीको आवश्यकता हुन्छ, दुधलाई गुलियो बनाउन चिनी प्रयोग गरिन्छ, तर चिनीलाई गुलियो बनाउन फेरि अर्को किलो चिनी थप्नु पर्दैन, किनकि चिनी आफैमा गुलियो वस्तु होइन र? त्यस्तै झैँ आत्मा भनेको वास्तवमा आफैमा आनन्दको पुञ्ज हो, स्वयं प्रकाश सुराट हो, स्वयं प्रकाशित वस्तु, प्रकाशमान वस्तु। त्यसैले आत्मालाई प्रकाशित गर्नको लागि अन्य कुनै पनि प्रकाशको आवश्यकता रहँदैन। त्यसैले भन्नुहुन्छ, त्यो परम सत्य जुन आत्मा हो त्यसलाई प्रकाशित गर्नको लागि अन्य कुनै वस्तुको प्रकाशको अपेक्षा रहेन। त्यसैले भन्नुभयो, यहाँ गएर स्वराट स्वयं प्रकाशमान हुनुहुन्छ, कुनै पनि प्रकाशको अपेक्षा नराख्नेवाला त्यस्तो परम सत्यको चिन्तन आज हामीले सप्ताहको अवधिमा, आज पहिलो दिनमा त्यो परम सत्यको हामीले चिन्तन गर्दैछौँ, जो स्वयं प्रकाशित छ, प्रकाशमान छ, जसबाट यो जगतको सृष्टि भयो, जसले चाहिँ यो जगतलाई पालन र संहार पनि गर्नुहुन्छ। त्यही परम सत्यको चिन्तन ध्यान गर भनेर यो भागवतमा हामीले चाहिँ चिन्तन गर्दै यो भागवतको प्रारम्भ गरेका छौँ। हरि गरौँ प्रणाम, त्यही परम सत्यलाई हजुर हामीले पनि प्रणाम गर्दै चिन्तन गरौँ, मनन गरौँ। हरि गरौँ प्रणाम,
गरौँ प्रणाम सत्य स्वरूप प्रभुलाई गरौँ प्रणाम सच्चिदानंद भगवान को त्यही सत्य स्वरूप परमात्मालाई प्रणाम गर्दै नमन गर्दै प्रणति गर्दै यो ग्रन्थको हामीले प्रारम्भ गरेका छौँ। त्यो सत्य स्वरूप परमात्मा कस्तो छ भन्ने प्रसङ्गमा धेरै यहाँ दृष्टान्तहरू दिएका छन्। अत्यन्त वास्तवमा यो स्वाध्यायको विषय पनि हो, जटिल प्रसङ्ग पनि हो। अब यसलाई धेरै चर्चा नगरिकन हामीहरू अब कथाभित्र नै प्रवेश गर्नेछौँ। यहाँ महर्षि वेदव्यासले त्यो परम सत्यको विषयमा चर्चा गर्दै थोरै एउटा प्रसङ्ग के भन्नुभएको छ भने तेजो बारे मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा भन्दै, जसरी कहिलेकाहीँ सूर्यको किरण पनि पानी जस्तै देखेर व्यक्ति त्यो किरणलाई पानी सम्झेर पानी पाउनको लागि दौडिँदै त्यो पानीलाई पाउन सक्दैन। पानीको प्राप्तिको अभिलाषा राखेर हिँडेको मृग पानी पनि पाउन सक्दैन, अन्ततोगत्वा प्राणान्त भएर संसारबाट विदा भएर जान्छ। त्यस्तै झैँ हामीहरू पनि त्यो आनन्दलाई, त्यही परम सत्यलाई पाउनको लागि प्रयत्न गर्दै गर्दा त्यो अनन्त मात्रको आनन्दलाई प्राप्तिको अभिलाषा राखेर यात्रा गर्दै गर्दा यदि सही मार्ग अवलम्बन गरेर यात्रा गरेका छौँ भने त त्यो परमानन्दलाई प्राप्त गरौँला। यदि गलत वस्तुमा, गलत विषयमा, जहाँ त्यो परमानन्द छैन त्यो वस्तुमा त्यो आनन्दको खोजी गरेका छौँ भने त्यो आनन्दको खोजी गर्दा गर्दै त्यो आनन्दलाई प्राप्त नगरिकन हामीहरू चाहिँ संसारबाट विदा भएर जानुपर्ने अवस्था आउँछ। त्यसैले गर्दा यहाँ भन्नुहुन्छ संसारका अन्य वस्तुमा त्यो आनन्दको खोजी गर्नु त मात्र भ्रम हो। जस्तै दृष्टान्त के दिनुभयो भने जसरी मृगले गर्मीको समयमा सूर्यको किरणलाई पानी देख्छ अरे, बिल्कुल पिच बाटोमा अथवा समुद्रको बगरमा पानीको नदीको किनारामा धेरै टाढोबाट हेर्दा प्रचण्ड गर्मीमा गएर हामीले हेऱ्यौँ भने हामीलाई पनि त्यस्तो लाग्छ, सूर्यको किरण बिल्कुल पानी बगे चाहिँ देखिन्छ टाढोबाट हेर्दाखेरि। त्यो वास्तवमा पानी होइन, सूर्यको किरण नै पानी जस्तो देखिन्छ। कोही पानी रहेछ त्यहाँ भनेर जङ्गलमा घुम्ने मृगले त्यो पानी पाउनको लागि दौडिन्छ। जति मृग दौडिन्छ त्यो पानी त्यति टाढा जान्छ, किनकि टाढा भएरै सूर्यको किरण पानी जस्तै देखिएको थियो। त्यसैले मृग दौडिन्छ त्यो किरणलाई पानी सम्झेर पाउनको लागि, तर त्यो पानी उसले पाउँदैन। दौडिँदै पानी पाउँछु है भनेर प्राणीको अभिलाषा लिएर दौडेको मृगले अन्तिममा गएर पानी पाउन सकेन, त्यत्तिकै उसको मुटु फुट्छ, मर्छ। त्यस्तै चाहिँ यहाँ भन्नुहुन्छ संसारमा अन्य वस्तुहरूमा पनि यदि हामीले त्यो परम आनन्द छ भनेर प्राप्तिको अभिलाषा गरेका छौँ भने त्यहाँ त्यो परमानन्द छैन है, त्यहाँ क्षणिक आनन्द छ। यथार्थ कुरो हो। आफ्नो कर्तव्य पुरा गर्नको निमित्त केही क्षणिक आनन्दहरू व्यक्तिले प्राप्त गर्न सक्ला। कुनै पनि वस्तुमा
तर त्यो परमानन्द प्राप्तिको अभिलाषा राखेको छ भने त्यो व्यक्तिले आफू अन्तर्मुखी बनेर ध्यानको माध्यमबाट नै आफूभित्र रहेको त्यो परमानन्दलाई उत्खनन गर्नुपर्छ भनेर बाह्य वस्तुमा जगतमा भएको जुन आनन्द त्यो क्षणिक आनन्द हो, आफूभित्र भएको आनन्द आनन्द मात्रको आनन्द हो भन्ने खालको बोध यहाँनिर अगाडि गएर त्यही आनन्द नै परम सत्य हो भनेर यहाँ वर्णन गर्नुभएको छ। तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। त्यही परम सत्यलाई चिन्तन गर्दै मङ्गलाचरण यहाँनिर गर्नुभयो पहिलो श्लोकमा। अब यसको धेरै विस्तार यति नै मैले आज चर्चा गरेँ, किनकि गहिरो विषय पनि हो, चिन्तनको विषय पनि हो। जो उस मङ्गलाचरणको रूपमा महर्षि वेदव्यासले यसलाई प्रारम्भ गर्नुभयो, किनकि आचार्यजनहरूले शिष्टजनहरूले कुनै पनि शुभ कार्यलाई प्रारम्भ गर्दा निर्विघ्नतापूर्वक त्यो कार्य सम्पन्न होस् भन्नको निमित्त मङ्गलाचरण गर्ने हाम्रो एउटा शिष्ट परम्परा रहेको छ। हामी यात्रा गर्दा पनि मङ्गलाचरण गर्छौँ। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज भन्दै मङ्गलस्वरूप भगवान् श्री नारायणलाई स्मरण गरेर हामी यात्रा गर्छौँ भने केवल यात्रा गर्दा मात्र होइन, गृह प्रवेश गर्दा अरू कुनै पनि नयाँ शुभ कार्यको प्रारम्भ गर्दा मङ्गलाचरण गर्नु। जसरी आज यो ग्रन्थको प्रारम्भ गर्दा पनि महर्षि वेदव्यासले मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरण भनेको जसको आचरण मङ्गल छ त्यो तत्त्वलाई, त्यो वस्तुलाई सम्झिनु मङ्गलाचरण। जसको आचरण मङ्गल छ, हजुरको दृष्टिले खोजनीति गर्दै गर्दा जसको आचरण मङ्गल देख्नुहुन्छ त्यही वस्तुलाई सम्झिनुहोस्, त्यही नै मङ्गलाचरण हो। विद्वानहरूले आचार्यजनहरूले त्यो मङ्गल आचरण भएको व्यक्तिलाई खोजनीति गर्दै गर्दै जाँदै गर्दा केवल त्यही परमात्मालाई, त्यही ईश्वरलाई नै पूर्ण रूपमा मङ्गल आचरण भएको व्यक्ति भनेर व्याख्या गरे। त्यसैले मङ्गलम भगवान् विष्णु भन्दै वर्णन पनि गरे। तसर्थ यहाँ महर्षि वेदव्यासले पनि मङ्गल स्वरूप भगवान्लाई अर्थात् त्यो सत्यस्वरूप परमात्मालाई स्मरण गरेरै यो ग्रन्थको प्रारम्भ गर्नुभएको छ। महर्षि वेदव्यासजी वास्तवमा स्वयं भगवान् नारायणकै अवतार हो। उहाँलाई मङ्गलाचरण गर्नुपर्ने आवश्यकता यद्यपि थिएन, किनकि जो स्वयं आफै मङ्गल स्वरूप छ। तर पनि उहाँले एउटा शिष्य परम्परामा आगामी पिँढीको लागि, आउने छोरा नातिको लागि पनि उनीहरूले पनि केही शिक्षा प्राप्त गरून् भन्नको लागि उहाँले मङ्गलाचरण गर्नुभयो। प्रारम्भमा कतिपय कार्यहरू हामीले गर्छौँ, हामीलाई सबै चिजले पुग्दै गर्दा पनि ती कार्यहरू गर्नुपर्ने हुन्छ आफ्ना सन्ततिलाई सिकाउनको लागि पनि, होइन र? व्यक्तिले उपदेश दिएर, मैले अघि नै सुरुमै भनिसकेँ, उपदेश दिने ठुलो कुरो होइन, दिएको उपदेशलाई आफूले पालना गर्ने ठुलो कुरो हो। आफूले अनुकरण गरेको छ, आफूले पालना गरेको छ भने बल्ल सन्तानले, सन्ततिहरूले पनि त्यसलाई पालना गर्छ। आफूले आफ्नो माता पितासँग गएर शिर झुकाएको छ, नमन गरेको छ, वन्दना गरेको छ, मेरो कर्तव्य हो भनेर मातृशक्तिको महत्त्व, माता पिताको महत्त्वको बोध गराएको छ भने भोलि गएर ती सन्तानले पनि हजुर हामीलाई बाबा भनेर, आमा भनेर सम्मान गर्छन्। यदि गरेका छैनौँ भने सन्तानले पनि त्यस्तै शिक्षा प्राप्त गर्छन्। त्यो संस्कार त हामीले बसाल्ने हो। हामीले जस्तो संस्कार दिन सक्यौँ त्यस्तै खालको संस्कारले संस्कारित बन्छन् हाम्रा सन्ततिहरू। महर्षि वेदव्यासजीले पनि आज यहाँ प्रारम्भमा मङ्गलाचरण गर्नुभयो र हामीलाई शिक्षा के दिनुभयो भने कि भविष्यमा कुनै पनि शुभ कार्यको व्यक्तिले प्रारम्भ गर्छन्, मेरा सन्ततिहरूले, मेरा शिष्य प्रशिष्यहरूले, उनीहरूले प्रारम्भमा मङ्गलाचरण गरेर नै शुभ कार्यको थालनी गरून्, प्रारम्भ गरून् भन्ने खालको शिक्षा यो मङ्गलाचरणबाट प्रदान गर्नुभएको छ। अगाडि गइसकेपछि यही मङ्गलाचरणमै दोस्रो श्लोक रूपमा वर्णन गर्नुभएको छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरा सद्योरिद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्।
भागवतको दोस्रो श्लोक यो पनि मङ्गलाचरणको रूपमा वर्णन गर्नुभयो। यसले के ज्ञान दिन खोजेको छ भने कुनै पनि ग्रन्थकारले कुनै पनि लेखकले आफ्नो कृति प्रकाशन गर्नुभन्दा पूर्व लेख्नुभन्दा पूर्व उसले 4 कुराहरूमा ध्यान दिनुपर्छ अरे। त्यो के हुन् त भन्दा सम्बन्ध, अधिकारी, विषय र प्रयोजन भनिन्छ। अनुबन्ध चतुष्टय भनिन्छ। अधिकारी अर्थात् कि मैले जो लेख्दैछु, ग्रन्थको तयार गर्दैछु, यसको अधिकारी कस्तो व्यक्ति भन्ने बालकहरूको लागि हो कि प्रौढ व्यक्तिहरूको लागि हो कि बिल्कुल अनपढ व्यक्तिको लागि हो कि साक्षर व्यक्तिहरूको लागि हो कि मेरो कृति, त्यो विचार गरेर बल्ल व्यक्तिले के गर्नु रे, आफ्नो कृति अथवा कुनै पनि पुस्तकको रचना गर्नु, लेख्न प्रारम्भ गर्नु। किनकि त्यही अनुसारको भाषा, त्यही अनुसारको शब्दको छनौट हुन्छ। त्यसैले अधिकारी पहिला जान्नु, त्यस पछाडि विषय, मेरो प्रतिपाद्य विषय के हो, त्यो विषयसँग यो ग्रन्थको नाम मिलेको छ कि छैन। जस्तै यहाँ श्रीमद् भागवत महापुराण यो पुस्तकको नाम छ। श्रीमद् भागवत, यो भागवत र यहाँभित्रको व्याख्या एक आपसमा मिलेका अनुन्याश्रित छन् कि छैनन्। भागवतले व्याख्या गर्न खोजेको विषय यो ग्रन्थभित्र छ कि छैन, यसको विषयमा चाहिँ चिन्तन हुनु पर्यो र लेखकलाई पहिला थाहा पाउनु पर्यो। लेखकले मानौ हजुर हामीले कुनै कृति प्रकाशन गर्दैछौँ भने त्यो कृतिको कुनै नाम राख्यौँ हामीले, त्यो नाम र त्यहाँ भित्रको विषय, प्रतिपाद्य विषय, त्यो नाम र त्यो विषयको बिचमा सम्बन्ध कस्तो छ, मिल्छ कि मिल्दैन, तादात्म्य छ कि छैन, त्यो थाहा पाउनु पर्यो। अनि मेरो कृतिको लागि अधिकारी कस्ता व्यक्ति हुन् त्यो थाहा पाउनु पर्यो। सम्बन्ध, अधिकार, विषय अनि प्रयोजन, मैले यो कृति त प्रकाशन गर्दैछु, यसको मुख्य प्रयोजन के हो, यसको फाइदा कसले लिन्छन्, त्यो चिज थाहा पाउनु पर्यो अरे। आज महर्षि वेदव्यासजी भन्नुहुन्छ यहाँ दोस्रो श्लोकमा, धर्म प्रोज्जित कैतवोत्र परमो। यहाँ पहिला के भन्नुभयो त भन्दा यो भागवतमा भागवतको प्रतिपाद्य विषय के हो त, त्यो प्रतिपाद्य विषयको विषयमा भागवतले व्याख्या गर्न खोजेको विषय के भागवतको भन्नुहुन्छ। अत्र प्रोज्जित कैतव धर्म, निष्काम धर्मको चाहिँ वर्णन गर्नु नै वास्तवमा भागवतको मुख्य प्रयोजन रे। भागवतको विषय के हो, प्रतिपाद्य विषय के भने निष्काम धर्मलाई व्याख्या गर्नु। अथवा निष्काम धर्म, निष्काम कर्म के हो, अगाडि ग्रन्थले विस्तारका साथमा वर्णन गर्छ। मात्र यहाँ सङ्केत, अत्र प्रोज्जित कैतवोत्र परमो, परम धर्मको निरूपण भागवतले गरेको छ। निष्काम धर्मको वर्णन श्रीमद् भागवत महापुराणले गरेको छ। भने भागवतको लागि अधिकारी को हुन्छन् भन्नुहुन्छ, भागवत सुन्ने अधिकारी त यहाँ भन्नुहुन्छ निर्मत्सराणाम शतम। निर्मत्सर, मत्सर नभएका व्यक्तिहरू अरे। मत्सर भनेको हुन्छ व्यक्तिलाई कतिपय चिजहरू हुन्छ नि जीवनमा सुत्नै नदिने खालका कीटाणुहरू, जो रात्रिमा सुत्यो बिस्तरामा बिल्कुल टोक्न आउँछन् भने, कोही जसले चाहिँ व्यक्तिलाई कहिलेकाहीँ दिउँसै पनि सुत्न दिँदैनन्, रात्रिमा पनि सुत्न दिँदैनन्, दिन रात टोकिराखेका हुन्छन्। ती दुई, कोही एउटा त हुन्छ बाहिरबाट टोक्ने कीटाणुहरू, अर्को हुन्छ भित्रबाट टोक्ने कीटाणुहरू। यहाँ भन्नुहुन्छ बाहिरबाट टोक्ने कीटाणु, मच्छर आदि गरेका कीटाणुहरूलाई त कुनै उपाय गरियो भने व्यक्ति चाहिँ बच्न सक्ला, तर भित्रबाट टोक्ने कोही कीटाणु हुन्छन् जसले टोकियो भने, जसलाई मत्सर शब्दले यहाँ वर्णन गर्नुभयो। बाहिरबाट टोक्ने त मच्छर होलान्, तर भित्रबाट टोक्ने जसलाई मत्सर भनेर भनियो, त्यो मत्सरले व्यक्तिलाई जब टोक्न लाग्यो भने उसलाई न भोक लाग्छ न रात्रिमा निद्रा लाग्छ अरे। त्यसैले त्यो मत्सरबाट त्यो मत्सर भने के हो त भन्दा डाहा। मत्सर शब्दको अर्थ के हो भने डाह। यहाँ भन्नुहुन्छ जो व्यक्ति भागवत सुन्छ त्यो व्यक्ति निर्मत्सर बन्नुपर्छ अरे। डाहाको भावलाई उसले परित्याग गर्न सक्नुपर्छ अरे। भागवतको मुख्य अधिकारीको रूपमा त्यो कुरालाई वर्णन गर्दै भन्नुभयो, निर्मत्सराणाम शताम, जो निर्मत्सर छ, अर्थात् कि अर्काको वैभवलाई देखेर, अर्काको चाहिँ प्रगतिलाई देखेर चाहिँ भित्र जो जलनको भाव उत्पन्न हुन्छ, जसलाई यहाँ डाहा शब्दले वर्णन गरियो, मत्सर शब्दले वर्णन गरियो। भागवत श्रवण गरिसकेपछि त्यो भाव हट्नुपर्छ अरे हजुर हामीमा पनि। अरू कसैका सन्तानले प्रगति गरे भने, अरूको सन्तानले प्रगति गरे भनेर घरको छोरालाई गाली गर्ने होइन, भगवानसँग पुकारा गर्ने, ओहो
फलानाको छोराले त राम्रो प्रगति गर्यो, सबैका सन्तानले यस्तै प्रगति गरून्, सबैले आशीर्वाद दिने भाव, त्यो नै के हो त भन्दा निर्मत्सरताको भाव हो। मत्सर भनेको अरूको प्रगतिलाई देखेर दुखी हुने भाव। अहिले मानव वास्तवमा दुखी छ। किन दुखी छ? भागवतले वर्णन गर्छ, अरूको देखेर। घरमा मेरी पत्नी नराम्री भइन् भनेर दुखी छैन रे, अर्काकी पत्नी राम्री भइन् भनेर मान्छे पीडित हुन्छ रे, दुखी हुन्छ रे। मेरो घर सानो भयो भनेर व्यक्ति दुखी छैन, अरूको घर मेरोभन्दा ठुलो भयो भन्ने चिन्ता। कहिलेकाहीँ घरमा लाइन जान्छ, अँध्यारो हुन्छ, अँध्यारो भइसकेपछि अनि हो लाइन गयो, आज सामान्य अवस्थामा हामी पुग्छौँ, यसो बाहिर आएर अर्काको घरमा उज्यालो देख्यो भने अरे फलानाको घरमा त उज्यालो छ, मेरो घरमा मात्रै अँध्यारो। फेरि अर्को चिन्ताले, किनकि अर्काको घरमा प्रगति, अर्काको घरको प्रगति मान्छेले देख्न सक्दैन। यो कलियुगको प्रभाव पनि होला, अन्नको दोष पनि होला। तर भागवतले भन्छ यो दोषबाट हामीहरू बच्नुपर्छ। सबैप्रति समभावलाई राखेर अरूको प्रगतिमा आनन्दित बन्ने प्रयत्न, अरूलाई देखेर खुसी हुने, आफ्नो मित्रलाई कसैलाई देखेर, दुखी व्यक्तिलाई देखेर आफू पनि दुखी भएर त्यो दुःखकोलाई चाहिँ बाँडेर साटेर त्यसलाई समाप्त गर्ने प्रयत्न गर्नु, अरूको सुखलाई देखेर आफू पनि सुखी भएर आनन्दित बन्नु, यो नै के हो त भन्दा निर्मत्सर व्यक्तिको एउटा कर्तव्य हो। भागवतले यहाँ यही कुराको सङ्केत गर्नुहुन्छ। महर्षि वेदव्यासले सङ्केत गर्दै भन्नुभएको छ, निर्मत्सराणाम शतम। निर्मत्सर जुन व्यक्ति छन्, डाहाको भावले मुक्त बनेका व्यक्ति वास्तवमा श्रीमद् भागवत महापुराणका अधिकारी हुन् भनेर भागवतको अधिकारीको रूपमा यहाँ सङ्केत गर्नुभयो। यद्यपि भागवतको अधिकारी जसले सुन्न र ग्रहण गर्न सक्छ, सुनेको चिजलाई सुन्न सक्ने व्यक्ति सबै अधिकारी नहुन सक्छन्। सुन्न त पशुले पनि सुन्न सक्छ, तर सुनेको वस्तु विषयलाई जसले धारण गर्न सक्छ त्यही नै वास्तवमा के हो त भन्दा भागवतको अधिकारी हो। सुनेको चिजलाई धारण गर्न सक्ने, सुनिसकेपछि त्यसलाई जीवनमा उसले उतार्न सक्छ भने त्यो व्यक्तिले वास्तवमा के हो त भागवतको अधिकारी हो। त्यसैले यहाँ भन्नुभयो निर्मत्सराणाम शताम वेद्यम वास्तवम अत्र वस्तु शिवदम। भन्नुहुन्छ ल ठिक छ, भागवतमा त्यो परम धर्मको निरूपण गरिएको छ, तर भागवत सुन्नको लागि व्यक्ति निर्मत्सर बन्नु पर्दो रहेछ। र ठिक छ, म निर्मत्सर पनि बन्छु, मैले डाहाको भावलाई पूर्ण रूपमा परित्याग गर्छु, भागवत भित्रको त्यो निष्काम धर्मलाई मैले श्रवण गर्छु, सुन्छु, फेरि मैले के पाउँछु त? कसैले कुनै भक्तले प्रश्न गर्यो, समाधान प्रदान गर्दै महर्षि वेदव्यासजी भन्नुहुन्छ वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। जब तिमी भागवत भित्र रहेको त्यो परम धर्मलाई सुन्छौ र निर्मत्सर पनि बन्छौ, डाहाको भावलाई परित्याग गर्छौ र भागवतलाई सुन्छौ भने वास्तवम वस्तु वेद्यम, तिमीले वास्तविक वस्तुलाई तिमीले जान्दछौ। अरे वास्तविक वस्तु के हो? वास्तविक वस्तु के हो? आचार्यहरूले परिभाषा गरे, व्याख्या गरे। वास्तवम जगत, वास्तवी च माया। अनि वास्तविक जुन जगत छ, वास्तविक जुन माया छ, जगत र माया र जीवको भावलाई पूर्ण रूपमा व्यक्तिले जान्न सक्छ यो भागवत श्रवण गरे भने। जो निर्मत्सर भएर भागवत श्रवण गर्छ उसले के जान्दछ? यो संसारको वास्तविक स्वरूप के रहेछ, बनोट के रहेछ। यो ढुङ्गा माटोले मात्रै बनेको संसार हो कि यो ढुङ्गा माटोभित्र पनि कुनै सत्ता, कुनै चेतना बसेको छ, त्यसलाई जान्दछ। ढुङ्गा माटोभित्र भएको चेतना, गाई भैँसी भित्र भएको चेतना र आफूभित्र भएको चेतनालाई तुलना गर्छ। म भित्रको चेतना र त्यो गाई भित्रको चेतना त फरक चिज होइन रहेछ। गाईलाई पनि प्रेम गर्न मन लाग्छ बल्ल व्यक्तिलाई, पशुलाई पनि प्रेम गर्न मन लाग्छ। पशुभित्र नै म बसेको रहेछु, म भित्र पनि त्यही म नै बसेको छु, त्यही परमात्मा बसेको छ भनेर सबैप्रति समभाव राखेर कसैलाई दोष गर्दैन, अरूलाई देखेर दुखी हुँदैन। अब किनकि संसारमा भएका सबै नारीहरू भगवती माँ जगदम्बा माताका नै स्वरूप हुन्। सबैभित्र मेरै परमात्मा म नै बसेको छु, म नै त्यो शरीरभित्र बसेर त्यो शरीर आज जगमगाएको छ, देदीप्यमान बनेको छ, प्रकाशमान बनेको छ। त्यो भावलाई लियो भने फेरि व्यक्ति जीवनमा दुखी हुनु पर्दैन भनेर यहाँनिर यही कुराको सङ्केत गर्दै भन्नुहुन्छ। जसले भागवत भित्रको ज्ञानलाई पूर्ण रूपमा श्रवण गर्छ उसले जगत
जगतको वास्तविक स्वरूपलाई जान्दछ, आफ्नो स्वरूपलाई जान्दछ। कसैलाई पनि कसैले गल्ती गर्यो भने तत्काल गाली गर्दैन, उसलाई समाधानको बाटो देखाउँछ। व्यक्तिले सङ्गतको प्रभावले गर्दा केही सङ्गतले कहिलेकाहीँ हुन्छ नि, त्यही चेतना हो, त्यही चेतना यो शरीरभित्र छ। तर यो शरीरसँग सम्बन्ध राख्दाखेरि यो शरीरलाई नै हामीले चाहिँ म भनेर बुझेका हुन्छौँ नि। कहिलेकाहीँ चिम्टाले पोल्यो भने हामी भन्छौँ चिम्टाले पोल्यो, तर वास्तवमा चिम्टाको पोल्ने धर्म कहिले पनि हुन सक्दैन। पोल्ने धर्म त आगोको हो, पोल्ने धर्म चियाको हुन सक्दैन, पोल्ने धर्म त आगोको हो। तर त्यो आगोको सङ्गत केही समयको लागि, केही मिनटको लागि त्यो चिम्टाले गर्यो, त्यो तावाले गर्यो, त्यो रोटीले गर्यो, त्यो दालले तरकारीले गर्यो, जसको कारणले गर्दा पोल्ने धर्म त्यसमा त्यसलाई पनि छोयो, चिया पोल्नेवाला बन्यो। तर सधैँ चिया पोल्नेवाला हुँदैन, चिम्टा सधैँ पोल्नेवाला हुँदैन, किनकि उसको त्यो स्वभाव होइन, उसको त्यो धर्म होइन। केही समयको लागि हुन्छ, केही समय पछाडि पानी तातो भगभगी पाकेको पानीलाई पनि केही समय बाहिर राखिदिनुहोस्, उसको वास्तविक स्वभाव त शीतलता नै हो, ऊ शीतल बनेरै जान्छ, छोड्छ। केही समय सङ्गत गरेको हुनाले त्यो आगोको धर्म केवल आरोप भएको मात्र हो। त्यस्तै चाहिँ हामीले पनि यो म भनेर यो शरीरलाई बुझेका छौँ, केही समयको लागि यो शरीरसँग सङ्गत गरेको हुनाले म यो शरीर हुँ भनेका छौँ। तर जुन दिन यो शरीरलाई छोडेर म निक्लिएर जान्छु, त्यति बेला मेरा सन्ततिले थाहा पाउँछन् मैले पिता बाबा भनेर यो शरीरलाई बुझिराखेको थिएँ, वास्तवमा त्यो शरीर त पिता बस्ने एउटा घर रहेछ। वास्तवमा मेरो पिता त यो शरीरलाई घर बनाएर बस्नु भएर अब केही वर्ष यात्रा गरेर फेरि यो शरीरलाई पनि छोडेर जानुभयो भनेर ती सन्तानले आफै जान्दछन्, बुझ्दछन्। यही नै के हो त भन्दा हजुर हामी सबै मानवले गर्नुपर्ने विवेक हो। विवेक भनेको त्यही हो, विचिर पृथक्करणै नाम गरेको। पृथक्करण छुट्याउनु भन्ने अर्थमा विवेक शब्द बन्छ। विवेक शब्दको अर्थ हो छुट्याउनु। के छुट्याउनु त भन्दा जड र चेतनलाई छुट्याउनु। दुध र पानीलाई हंसले हाँसले छुट्टा चाहिँ गरेर जगतलाई र जीवात्मालाई र परमात्मालाई छुट्याउनु, त्यही नै हो विवेक भनेको। त्यही विवेकवती बुद्धिका धनी हौँ हामी मानवहरू। संसारमा सबैले बुद्धिलाई ग्रहण गरेका छन्। गाईसँग भित्र पनि बुद्धि छ, गोरुसँग, सबै संसारका सबै प्राणीभित्र। तर मानवभित्रको बुद्धिमा भिन्नता किन त भन्दा त्यो विवेकवती बुद्धि छुट्याउन सक्ने सामर्थ्य, विशेष सामर्थ्य मानवमा रहेको हुनाले के छुट्याउन सक्ने सामर्थ्य? जडलाई र चेतनलाई छुट्याउन सक्ने सामर्थ्य, जीवात्मा र परमात्मालाई छुट्याउन सक्ने सामर्थ्य, यथार्थ र अयथार्थलाई छुट्याउन सक्ने सामर्थ्य, सत्य र असत्यलाई छुट्याउन सक्ने क्षमता संसारमा अन्य प्राणी सबैमा हुँदैन, केवल मानवमा रहने भएको हुनाले भनियो विवेकवती बुद्धिवाला मान्छे हुन्छ भनेर। होइन, बुद्धि त गाईमा पनि छ त। गाईलाई पनि थाहा छ कि मेरो सन्तानले, मेरो छोराले, मेरो छोरीले पनि खानुपर्छ। तर जङ्गलमा आफ्नै छोरीसँग छोरासँग चर्न गएकी गाई गोठालोले भरे घरमा आउँदा त्यो गाईको बाछोलाई बाँध्ने दाम्लोमा अलिअलि कलिलो घाँस लगेर राखिदिन्छन् अनि गाईलाई त्यही हिसाबको घाँस। तर जङ्गलमा आउने बेलामा त्यही गाईले पहिले आफ्नो छोरालाई राखेको घाँसमा मुख राख्न पुग्छ। उसलाई बुद्धि छैन भन्यो भने मेरो छोरालाई खानुपर्छ भन्ने भाव छ गाईमा पनि, त्यही भएर आफ्नो स्थान, आफ्नो दुध पान गराउँछन् गाईले। तर त्यो विचार त्यति बेला पनि बनेन यो मेरो छोराको लागि हो भन्ने खालको विवेक ती पशुहरूमा, ती गाईहरूमा पनि देखिएन। तर त्यो विवेक कसमा छ त भन्दा मानवहरूमा छ। त्यही विवेकलाई प्रयोग गर भनेर यो भागवतले आज हामीलाई बोध गराएको छ। त्यसैले भन्नुहुन्छ जसले यो भागवतलाई विधिवत रूपमा श्रवण गर्छ उसले के गर्छ अरे? वास्तवम वस्तु वेद्यम, वास्तविक वस्तुलाई उसले जान्दछ, यथार्थलाई जान्दछ। अनि सँगसँगै शिवदम, उसको कल्याण हुन्छ। वास्तविक वस्तुलाई जान्यो भने के हुन्छ भने उसको कल्याण हुन्छ। उसले सही मार्गलाई अवलम्बन गर्छ, सद्गतिलाई उसले प्राप्त गर्छ। त्यति मात्र होइन, अगाडि गएर त भन्नुभयो वास्तविक तत्त्वलाई जान्यो भने त तापत्रयोन्मूलनम, दैविक र भौतिक आदि गरेका 3 प्रकारका तापहरू हुन्छन्, सन्तापहरू। त्यो 3 प्रकारका तापहरूबाट पनि उसले मुक्त बन्दछ। त्यही भन्नुहुन्छ तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्योरिद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणा। यस्तो खालको सामर्थ्य, यस्तो खालको शक्ति, सत र असतलाई छुट्याउन सक्ने सामर्थ्य श्रीमद्भागवत महापुराणले हजुर हामीलाई प्रदान गर्छ। त्यसैले भन्नुहुन्छ श्रीमद्भागवते महामुनिकृते किं वा परईश्वर, अन्यत्र कहीँ पनि जानुपर्ने आवश्यकता छैन, यही आफैमा परिपूर्ण छ। जसले
यो भागवतलाई सुन्ने मात्र पनि इच्छा गर्छ भने पनि उसले चाहिँ उसका जन्म जन्मान्तरका वासनाहरू, ती पापहरू, ती बाधा पुर्याउने खालका ती अज्ञानका वृत्तिहरू उसका नष्ट भएर जान्छन् भनेर दोस्रो श्लोकमा चाहिँ वर्णन गर्नुभयो। भने तेस्रो श्लोकमा गइसकेपछि भने यो भागवतलाई एउटा वेदरूपी कल्पवृक्षमा फलेको फलको संज्ञा दिनुभएको छ। वेदरूपी कल्पवृक्षमा फलेको फल यो भागवत हो। यो भागवतलाई निरन्तर रूपमा तिमीले पान गरिराख, निरन्तर रूपमा यो भागवतलाई तिमीले पान गरिराख। कहिलेसम्म पान गर्ने त भन्नुभयो यहाँ आलयम, जबसम्म तिम्रो जति बेला तिम्रो चाहिँ लय हुँदैन, जबसम्म तिम्रो लय बन्दैन, तिमीले मृत्युलाई वर्ण गर्दैनौ, तबसम्म यो भागवतको चाहिँ तिमी सेवक बन, भागवतलाई निरन्तर रूपमा सेवन गरिराख। त्यही कुरालाई यहाँ सङ्केत गर्नुभएको छ र भन्नुहुन्छ पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे रसिक जन हो, हे भावुक जन हो, किनकि जो रसिक र भावुक छन् उनले नै प्रेमका साथमा यो भागवत रूपी रसलाई पान गर्न सक्छन्। त्यसैले भागवत रूपी रसलाई पान गर्नको लागि प्रेरणा गर्दै 3वटा श्लोकले युक्त भएको मङ्गलाचरणलाई यही समाप्त गर्नुभएको छ। बोलो सच्चिदानन्द भगवानको, भागवत भगवानको, भक्तवत्सल भगवानको। श्रीमद् भागवत महापुराण, जसको केवल मङ्गलाचरणका 3वटा श्लोकलाई मैले संक्षिप्त रूपमा मात्र केही अर्थवाला मात्र अहिले व्याख्या गरेँ। अब भने हामीहरू अब कथालाई प्रारम्भ गर्दैछौँ। भागवतभित्र के कथा रहेछ हजुर हामीले श्रवण गर्नेछौँ। कथामा गइसकेपछि त हामीले धेरै कुराहरू बुझ्छौँ, सजिलो पनि हुन्छ। यो सुरुमा यो मङ्गलाचरणमा भएका विषयवस्तुहरू अलिकति कठिन थिए, क्लिष्ट थिए, जसलाई बुझ्नको लागि पनि हामीलाई अलिकति समय लाग्थ्यो। चिन्तनको विषयहरू थिए। जे होस्, संक्षिप्त रूपमा समय सापेक्ष मङ्गलाचरणका 3वटा श्लोकहरूलाई हामीले वर्णन गरेर समाप्त गरेका छौँ, विश्राम गरेका छौँ। बोलो सच्चिदानन्द भगवानको। त्यसैले यो भागवत जो छ दिव्य रस, रसले युक्त ग्रन्थ हो। यो रसलाई तिमीले के गर त भन्दा निरन्तर रूपमा पान गर, भक्ति ज्ञान वैराग्यको सङ्गम हो भनेर यो 3वटा श्लोकले हामीलाई वर्णन गरेका छन्। त्यसैले भागवत हो मुक्तिको धाम, हरि भागवत हो मुक्तिको धाम, ज्ञान वैराग्य भक्तिको सङ्गम। भगवान को, भक्तवत्सल भगवान को। भागवतमा रहेका प्रारम्भका सुरुका मङ्गलाचरणलाई विश्राम गरेर सम्पन्न गर्दै अब भने हामीहरू कथाभित्र प्रवेश गर्दैछौँ। श्रीमद् भागवत महापुराण, जसको पहिलो अध्याय, प्रथम स्कन्धको पहिलो अध्याय, जहाँबाट मङ्गलाचरणलाई सम्पन्न गरिसकेपछि कथा प्रारम्भ भएको छ। भागवतको कथा प्रारम्भ भएको छ। जुन भागवतको कथा प्रारम्भ गर्ने क्रममा महर्षि वेदव्यासजीले वर्णन गर्दै भन्नुभएको छ। कथालाई प्रारम्भ गर्दै भन्नुभयो, नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय
सहस्र सममासत। कथाको प्रारम्भ गर्दै महर्षि वेदव्यासजी भन्नुहुन्छ, नैमिषारण्य नाम गरेको क्षेत्रमा अनिमिषक क्षेत्र अरे। यहाँले सुन्नुभएको छ होला, निमिष भनेको हुन्छ आँखाको परेलालाई निमिष भनिन्छ संस्कृतमा। अनिमिष भनेको जसको आँखाको परेला कहिले पनि झिम्किँदैन, तलमाथि हुँदैन, बन्द हुने खोल्ने हुँदैन, गर्दैनन्, त्यो हो अनिमिषक क्षेत्र। शास्त्रले वर्णन गर्छ, देवताहरूको आँखाको परेला खोल्ने बन्द हुने हुँदैनन् रे। त्यसैले अनिमिषक क्षेत्र भनेको देवलोक। अनिमिष शब्दको अर्थ अर्को के हुन्छ भने ज्ञान भन्ने अर्थ पनि हुन्छ। अनिमिष क्षेत्र, निमिष भनेको ज्ञान, अनिमिष भनेको को त भन्दा ज्ञान स्वरूप परमात्मा स्वयं भगवान् श्री नारायण। अनिमिषक क्षेत्र भनेको भगवान् नारायणको धाम अथवा देवताहरूको धाम, देव क्षेत्र। त्यो नैमिषारण्य क्षेत्रमा, नैमिषारण्यलाई देवलोक भनेर भनियो, भगवान् नारायणको धाम भनेर भनियो। किनभने शौनक आदि गरेका 88,000 मुनि कुमारहरूले दिव्य सत्सङ्कल्प गरेर यज्ञ गर्ने इच्छा गरे। जहाँ गएर यज्ञ गर्छन् त्यहाँ अनेक प्रकारका विघ्न बाधाहरू हुँदै गए। किनकि यज्ञ गर्न त्यति सजिलो विषय होइन। वास्तवमा व्यवस्थापन राम्रो बन्न सकेन भने बाधा पुर्याउने तत्त्वहरू प्रवेश गर्न सक्छन्। किनकि यो अनादिकालदेखि नै यो परम्परागत रूपमा चलिआएको हो, जहाँ शौनक आदि गरेका मुनि कुमारहरूले पनि जुन यज्ञको प्रारम्भ गर्दै गर्दा अनेक प्रकारका दुष्टहरूले दुःख दिन प्रारम्भ गरे। ब्रह्माजीको शरणमा गएर हात जोडे, भगवान् हामीलाई त्यस्तो ठाउँ देखाइबक्सियोस् जहाँ गएर हामीले आनन्दको साथमा यज्ञ गर्न सकौँ। हामीले एक दिन दुई दिनको होइन, कैयौँ हजारौँ वर्षसम्म चल्ने यज्ञ गर्न चाहन्छौँ। ब्रह्माजीले चक्र एउटा छोडिदिनु भयो, मनोमय नाम गरेको चक्र भन्नुभयो। यही चक्रको पछि लागेर जानु, जहाँ गएर यो चक्र गाडिन्छ, चक्रको अघिल्लो भाग जहाँ गएर गाडिन्छ, त्यो ठाउँमा कुनै पनि दुष्टहरूले तिमीहरूलाई दुःख दिने छैनन्। त्यो देवलोक तुल्य बन्नेछ, वैकुण्ठ समान बन्नेछ। निरन्तर रूपमा त्यहाँ चिन्तन गर्न पाउँछौ, कुनै बाधा विघ्नहरू आउने छैनन्। त्यही मनोमय नाम गरेको चक्रको पछि लागेर गई शौनक आदि गरेका मुनिहरू। त्यो चक्रको अगाडिको भाग जो पाङ्ग्रो भनिन्छ, त्यो पाङ्ग्रोलाई नेमी भनेर भनिन्छ। जहाँ गएर त्यो नेमी गाडियो, एउटा अरण्य भनेको हुन्छ संस्कृतमा, जङ्गललाई अरण्य भनिन्छ। नेमी गएर जुन जङ्गलमा गाडियो त्यो ठाउँको नाम के हो त भन्दा नैमिषारण्य हो। चक्रको नेमी अथवा पाङ्ग्रो गएर जुन अरण्य भनेको जङ्गलमा गएर गाडियो त्यो भूमिको नाम के हो त भन्दा नैमिषारण्य भूमि। त्यो भूमिमा कुनै पनि दुष्टहरूले दुःख दिने छैनन्। ब्रह्माजीले यो आशीर्वाद दिनुभएको थियो शौनक आदि गरेका मुनि कुमारहरूलाई। त्यसैले यहाँनिर त्यो नैमिषारण्य पावन भूमिको विशेषण दिदी भनियो। यहाँ अनिमिषक क्षेत्री, देवलोक समान, वैकुण्ठको समान रहेको नैमिषारण्य नाम गरेको भूमिमा शौनक आदि गरेका मुनि कुमारहरूले लामो समयसम्म चल्ने, यहाँ लेख्नुहुन्छ सहस्र सममासत सहस्रम समाह संवत्सरः अनुष्ठान कालो एष्य, जसको चाहिँ हजारौँ वर्षसम्म अनुष्ठानको समय छ, त्यस्तो खालको यज्ञमा दीक्षित भएर शौनक आदि गरेका मुनि कुमारहरू बसे कहाँ त भन्दा नैमिषारण्य नाम गरेको पावन भूमिमा। आज यो भूमि पनि वास्तवमा नैमिषारण्य बनेको छ। नैमिषारण्य यो भूमिलाई बनाउनको लागि के चाहिँदो रहेछ त भन्दा ब्रह्माजीले मनोमय चक्र छोडिदिनु भयो। किनकि हामीलाई कहिलेकाहीँ यो मनले दुःख दिएको हुन्छ नि त, त्यो मनलाई स्थिर बनाउनको लागि, मनलाई शोधन गराउनको लागि गरिने कर्म हो यज्ञ भनेको। ब्रह्माजीले त्यो मनोमय नाम गरेको चक्र प्रदान गर्दै हामीलाई उपदेश के दिनुभयो भने यो मनले व्यक्तिलाई अत्यन्त दुःखी बनाएको हुन्छ। कथामा सुन्न बस्यो, कथा सुन्न बसिसकेपछि मन तत्काल दौडिन्छ, कहीँ हिसाब गर्न दौडिन्छ, होइन र बाहिर आफ्नो काम व्यवस्थामा दौडिन्छ। मौनले सबैलाई दुःख दिएको हुन्छ। त्यसैले बेला बेलामा त्यो मन बाहिर नजाओस् भन्नको लागि भजन कीर्तन गर्ने, जयकार मनाउने आचार्यहरूले यो परम्पराको पनि विकास गर्दै गए। त्यसको लागि त भन्दा मन बाहिर नजाओस् भन्नको लागि। नत्र सत्सङ्गमा भजन गाउनु, भजन त वास्तवमा कीर्तन हो, कलियुगको लागि अन्यतम साधन हो, गाउनुपर्छ। तर कहिलेकाहीँ राम राम भनेर, कृष्ण कृष्ण भनेर, राधे राधे भन्दै भए पनि
यो मन बाहिर नजाओस् त्यसको निमित्त नै यी प्रयत्नहरू, यी सङ्गीतका माध्यमहरूबाट पनि कथा चाहिँ अगाडि बढाउने प्रयत्न गरिँदैछन्। यी सबै के हुन् त भन्दा साधन हुन् मनलाई स्थिर बनाउनको लागि। नैमिषारण्य नाम गरेको पावन भूमिमा गएर शौनक आदि गरेका मुनिकुमारहरूले यज्ञ गरेर बसे। के को लागि? स्वर्गाय लोकाय, स्वर्ग पाउनको लागि भनिन्छ। यहाँ स्वर्ग पाउनको लागि होइन, अपितु स्वर्गलोकका व्यक्तिहरूले पनि जुन तत्त्व, जुन वस्तु पाउनको लागि चाहिँ निरन्तर रूपमा लालायित रहिरहन्छन्, त्यो वस्तु प्राप्तिको निमित्त अर्थात् मोक्ष प्राप्तिको निमित्त शौनक आदि गरेका मुनिकुमारहरू यज्ञमा दीक्षित भएर बसे। त्यही अवस्थामा सुत नाम गरेका पौराणिक आउनुभयो। आचार्यको रूपमा, वक्ताको रूपमा, कथाकारको रूपमा, वक्ताको रूपमा सुत नाम गरेका पौराणिकलाई वर्ण गरे, उच्च आसनमा राखे। तत्काल नै उनीहरूले प्रश्न सोध्न प्रारम्भ गरे। अब भागवतको कथाको प्रारम्भ वास्तवमा प्रश्नबाट हुन्छ। यसले के सिकाउन खोजेको छ भने जीवनमा सत्य वस्तुलाई जान्न छ भने, यथार्थ ज्ञानलाई जान्नु छ भने प्रश्न गर्नुपर्छ भन्ने यसको भाव पनि हो। व्यक्तिले प्रश्न त्यति बेला गएर गर्छ जति बेला उसले आफूले आफूसँग सोध्न प्रारम्भ गर्छ। यहाँ सुनेको भरमा मात्र होइन, आफूले थोरै चिन्तन गर्छ, मनन गर्छ। व्यक्तिले मनन गर्न लाग्यो सुनेको वस्तुलाई, विषयवस्तुलाई भने उसका मनमा अनेक प्रकारका प्रश्नहरू जन्मिन्छन् र बल्ल व्यक्तिले चाहिँ सद्गुरुदेवसँग गएर चाहिँ प्रश्न गर्नको लागि यो योग्य बन्छ। ग्रन्थको प्रारम्भमा यहाँ शौनक आदि गरेका मुनिकुमारहरूले प्रश्न सोध्नुभयो। भागवतको पहिलो अध्यायमै, जसलाई प्रश्न अध्याय भनेर पनि भनिन्छ, 6वटा प्रश्नहरू सोध्नु भएको छ। यहाँ 6वटा प्रश्नहरूलाई अब एक एक श्लोकमा व्याख्या, प्रत्येक भिन्न भिन्न श्लोकले व्याख्या गरेको छ यद्यपि प्रत्येक प्रश्नको। तर कविहरूले, विद्वानहरूले, आचार्यहरूले ती प्रश्नहरूलाई सङ्ग्रह गरे, एउटै श्लोकमा सङ्ग्रह गरे र ती श्लोकमा अर्थात् ती प्रश्नहरूलाई सङ्ग्रह गर्दै एउटै श्लोकको उच्चारण गर्दै भनेका छन्। किं श्रेय शास्त्रसारक कोऽवतार प्रयोजनम्, किं कर्म कोऽवतारश्च धर्मकं शरणं गता। ती 6वटा प्रश्नहरूलाई कविहरूले सङ्ग्रह गरे। ती 6वटा प्रश्न के हुन् त भन्दा किं श्रेय शास्त्रसारक, किं श्रेय मनुष्य मात्रको कल्याण के गर्दा हुन्छ अरे। ध्यानसँग सुन्नु होला किनकि यो 6वटा प्रश्न हुन्। अब हामी भागवतको विषयवस्तुतर्फ प्रस्थान गर्दैछौँ। अघि त मङ्गलाचरणको विषयमा चर्चा गऱ्यौँ जसले गहन अर्थलाई चाहिँ व्यक्त गर्दै थियो। अब भने कथाभित्र हामीहरू प्रवेश गर्दैछौँ। कथाभित्र प्रवेश गर्ने क्रममा पहिलो प्रश्न के छ त भन्दा यहाँ भन्नुहुन्छ किं श्रेय। सबैले श्रेय भनेको कल्याण चाहेका छन्, कसैले पनि दुःख चाहेको छैन, सबैले सुख चाहेको छ। सुखको खोजी गर्दै गर्दै हिँडेको छ व्यक्ति। पहाडको व्यक्ति सुख खोज्दै खोज्दै तराई आयो, तराईबाट पनि फेरि सुख खोज्दै खोज्दै अलि पर अस्ट्रेलिया, अमेरिका नजाने कुन कुन मुलुकमा पुग्यो। उनीलाई सोध्नुपर्छ कि सुख पायो कि पाएनौ भनेर, होइन र? यहाँ पहिलो प्रश्न सोध्नु भएको छ किं श्रेय। व्यक्तिले सुख पाउनको लागि धेरै प्रयत्न गर्छ, ठाउँ छोड्छ, घर छोड्छ, परिश्रम गर्छ, तर पनि झन्भन्दा झन् दुःखको दलदलमा फसिरहन्छ, उसलाई पत्तो नै हुँदैन। हो, वास्तवमा सुख पाउनको निमित्त नै उसले प्रयत्न गरेको हो, तर पनि ऊ सुखी बनेको देखिँदैन। भगवान आज सुतजीसँग शौनक आदि गरेका मुनिकुमारले प्रश्न गर्नुहुन्छ। हिजो परिश्रम गरेको छ, दुःख कष्ट गरेर टन्न पेटभरि चाहिँ दाल भात खाएर चाहिँ काम गर्ने व्यक्ति आज बल्ल तल्ल एउटा दुईटा रोटीमा सीमित बन्नु परेको छ। अनेक प्रकारका शरीरमा रोगहरूले आक्रमण गर्दै गए अनि चाहिँ डक्टरसँग गयो भने भाइ अब गाडी त छ, धन छ, गाडी छ, अब काम छैन, अब बिल्कुल हिँड्नुपर्छ, परिश्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्नुहुन्छ डाक्टर साहब। अब ती भएका साधन स्रोत हिजो जति बेला आवश्यकता थिए त्यति बेला भएनन्। आज अब शरीरले ती साधन स्रोतलाई प्रयोग गर्न नसक्ने अवस्थामा पुगिसक्यो। सुख शैल खोज्दै खोज्दै जाँदै गर्दा अनेक प्रकारका रोगहरूले ग्रस्त भयो। सुख पाउनको निमित्त नै प्रयत्न गरिराख्यो,
तर पनि वास्तविक सुखलाई उसले पाउन सकेन, झन्भन्दा झन् दुःखको दलदलमा पसेको छ। उसको कल्याण के गर्दा हुन्छ? पहिलो प्रश्न यही नै सोध्नुभयो, किम श्रेयः, मनुष्य मात्रको कल्याण के गर्दा हुन्छ? संसारका सबै प्राणी मात्रको भनौँ, विशेष गरी समस्त प्राणी मात्रको कल्याण के गर्दा हुन्छ? पहिलो प्रश्न सोध्नुभयो। भने दोस्रो प्रश्न, शास्त्र सार क अरे, शास्त्रको सार के हो? किनकि यी सबै हजुर हामी सबै मानव मात्रको अनुमानित आयु भनेको 100 वर्षको आयु भनिन्छ होइन र? जम्मा हो 100 वर्ष आयु नरको भनेर चाहिँ वर्णन गरिएको छ। त्यो 100 वर्षको आयु पनि अब चाहिँ खानपान रहनसहनले गर्दा क्रमशः कम हुँदै हुँदै गइसक्यो। जोस् मानव अनुमानित 100 वर्षको आयु, त्यसैमा पनि रात्रिमा सुत्नु पर्यो, फेरि बच्चाहरूको लालन पालन पनि गर्नु पर्यो। शास्त्र एउटा दुईटा रहेनन्, 18 पुराण भनिन्छन्, महापुराण 18 उपपुराणहरू छन्, 4 वेदहरू छन्, 4 उपवेदहरू छन्, श्रुति स्मृति आदि गरेका अन्य तमाम शास्त्रहरू छन्। गुरुजन भन्नुहुन्छ यी सबै शास्त्रहरूको सार नजानेसम्म कल्याण पनि हुँदैन। अनि यत्र अनन्त अनेक प्रकारका जुन शास्त्रहरू छन्, ती सबै शास्त्रहरू पढ्ने उमेर त हुनु पर्यो नि मानवसँग, होइन र? उमेर कम छ, शास्त्र अनेक छन्। यी सबै शास्त्रहरूलाई चाहिँ व्यक्तिले पढ्न सक्दैन, पढ्न चाह्यो भने उसको उमेरले पनि भेट्दैन। तर शास्त्रको वास्तविक सार नजानिकन मर्यो भने त्यो जीवन व्यर्थ हुन्छ भन्नुहुन्छ गुरु। आज शौनक आदि गरेका मुनिकुमारहरूले महर्षि के अरे सुतजीसँग प्रश्न गर्दै भन्छन् दोस्रो प्रश्नको रूपमा, वास्तवमा सबै शास्त्र पढेर व्यक्ति पार लाउन सक्दैन, त्यत्रो आयु पनि छैन, समय पनि छैन। तर वास्तवमा शास्त्रको सार के हो? सार त बताइबक्सियोस्, जसलाई एउटै वाक्यमा, धेरै वाक्यमा पनि हुने एउटै वाक्यमा वास्तवमा शास्त्रको सार यही हो भनेर शास्त्रको सार बताउनुहोस् भनेर दोस्रो प्रश्न सोधे सुतजीसँग शौनक आदि गरेका मुनिकुमारहरूले। भने अब तेस्रो प्रश्न सोध्छन्। तेस्रो प्रश्नको रूपमा भनिएको छ, किम श्रेयः शास्त्र सारक को अवतार प्रयोजनम अरे, भगवानले अवतार लिनुभयो भनेर भनिन्छ। भगवानले अवतार लिनुभयो भन्नुहुन्छ, अवतार लिनुको मुख्य प्रयोजन के हो? प्रयोजन पनि बताउनुहोस्। कहिले राम बनेर, कहिले श्याम बनेर, भिन्न भिन्न रूपमा भगवानले अवतार लिनुहुन्छ। अवतार पनि सामान्य मानवको समान पिता माता बनाएर आमाको गर्भको बाटो हुँदै संसारमा आएका कैयौँ कथा प्रसङ्गहरू भगवानका सुनिन्छन्। यिनै पुराणले वर्णन गर्छन् कि आमाको गर्भमा आउनु त अत्यन्त कठिन छ, आमाको गर्भमा अनेक प्रकारका पीडाहरू हुन्छन्, दुःख कष्टहरू हुन्छन्। ती दुःख कष्टहरू सहँदै सहँदै संसारमा आउनु पीडा हुन्छ। त्यसैले आवागमनको चक्र वा जन्म मृत्युको चक्रलाई छेदन गर्नुपर्छ, यही शास्त्रले भन्छ। फेरि भगवानले फेरि त्यही बाटोलाई अवलम्बन गरेर संसारमा किन आउनुभयो? त्यसको लागि केही प्रयोजन छ कि त? त्यो प्रयोजन पनि बताइबक्सियोस् भनेर तेस्रो प्रश्नको रूपमा भगवानले अवतार लिनुको मुख्य प्रयोजन के हो, त्यो प्रयोजन सिद्ध गर्नको निमित्त प्रश्न सोध्नुभयो। भने चौथो प्रश्न सोध्नुभएको छ, भगवानले अवतार लिनुको प्रयोजन मात्र होइन, भगवानले अवतार लिनुभयो भनिन्छ, तर अवतार कतिवटा अवतार लिनुभयो? 1 2 3 4 बिल्कुल सङ्ख्याको रूपमा चाहिँ त्यो अवतारको सङ्ख्या पनि बताइबक्सियोस्। अवतारको प्रयोजन पनि बताउनुहोस् र अवतार कतिवटा लिनुभयो त्यो अवतारको सङ्ख्या पनि बताउनुहोस्। किम श्रेयः शास्त्र सारक कुवतार प्रयोजनम किम कर्म, फेरि भगवानले अवतार लिइसकेपछि कस्तो कस्तो कर्महरू गर्नुभयो त्यो कर्महरूको विषयमा पनि बताउनुहोस्। र भनिन्छ वेदले वर्णन गर्छ भगवान भनेको त अरू कोही होइन, भगवान त साक्षात् धर्मको प्रतिमूर्ति हुनुहुन्छ। धर्म भनेकै भगवान, भगवान भनेकै धर्म, शास्त्रले यसरी वर्णन गर्छ। भने भगवानले यो धराधाममा आउनुभयो, स्वयं भगवान श्री कृष्ण, मानौ भागवतको आधारमा स्वयं भगवान श्री कृष्ण बनेर धराधाममा आउनुभयो, धरालाई धाम बनाएर 125 वर्षको आयुलाई लिएर आउनुभएको भगवान श्री कृष्णले 125 वर्षमा दिव्य 3वटा धाम ठाउँमा बसेर मथुरा वृन्दावन र द्वारकामा बस्दै अनि सारा धरालाई नै धाम बनाएर स्वधाम प्रस्थान गर्नुभयो। जब भगवान स्वधाम प्रस्थान गरिसकेपछि त्यो धर्म पनि भगवानको पछि पछि लागेर गयो कि कहीँ कतै त्यो धर्मलाई छोडेर जानुभएको छ, यस विषयमा पनि बताइबक्सियोस् भनेर धर्म कम शरणङ्गत भन्दै अन्तिम प्रश्नको रूपमा, छैठौँ प्रश्नको रूपमा धर्म कहाँ गएर बसेको छ? भगवान स्वयं धर्मको प्रतिमूर्ति भएको हुनाले भगवानले धरालाई छोडेर गइसकेपछि फेरि त्यो
त्यो धर्म कहाँ निवास गरेको छ, धर्म कहाँ बसेको छ, यी 6वटा प्रश्नहरूको उत्तर मलाई दिनुहोस् भनेर शौनक आदि गरेका मुनि कुमारहरूले सुत नाम गरेका पौराणिकलाई यी 6वटा प्रश्न सोध्नुभयो। कुन प्रश्न त भन्दा किम श्रेय शास्त्रसारक कोवतार प्रयोजनम किम कर्म कोवतारस्य धर्म कम शरणं गतः। यिनै 6वटा प्रश्नहरू हुन्। यहाँ भागवतको प्रारम्भमा 6वटा प्रश्न गरेरै भागवत प्रारम्भ भएको छ, कथा प्रारम्भ भएको छ। अब यिनै 6वटा प्रश्नहरूको उत्तर दिँदा दिँदै यो भागवतकोले पनि विश्राम लिन्छ। सबै 18,000 श्लोकले अगाडिका श्लोकहरूले यिनै 6वटा प्रश्नहरूको उत्तर दिने काम गर्दछन्। त्यसैले 6वटा प्रश्न मुख्य प्रश्नहरू भए। मनुष्य मात्रको कल्याण के गर्दा हुन्छ, शास्त्रको सार के हो, भगवानले अवतार लिनुको प्रयोजन के हो, भगवानले अवतार कतिवटा लिनुभयो र भगवानले अवतार लिएर कस्ता कस्ता कर्महरू गर्नुभयो र भगवानले यो धरालाई धाम बनाएर सुधाम प्रस्थान गरिसकेपछि धर्म कसको शरणमा गएर बस्यो। यी 6वटा प्रश्नहरू ग्रन्थको प्रारम्भमा 6वटा प्रश्नहरू गरिए। अब यिनै 6वटा प्रश्नहरूको उत्तर दिन प्रारम्भ गर्नुभएको छ। सुत पौराणिकले यिनै 6वटा प्रश्नहरूको उत्तर दिन प्रारम्भ गर्नुभएको छ। अघिल्लो अध्यायमा गइसकेपछि उहाँले मनै मन विचार गर्नुभयो, अत्यन्त गहन प्रश्नहरूले गर्नुभयो। यी प्रश्नहरूको उत्तर दिन मैले प्रारम्भ पनि गर्दैछु, आँट गर्दैछु। प्रश्न सोधिसकेपछि गुरुलाई गुरु मानेर प्रश्न सोधिसकेपछि उसको दायित्व हुन्छ, कर्तव्य हुन्छ कि आफूले पढेर त्यो प्रश्नको समाधान गर्नुपर्छ। नभए कहीँ कतै गुरुसँगबाट सोधेर खोजेर जसरी भए पनि ती जिज्ञासु जनहरूको भक्तहरूको चाहिँ इच्छालाई चाहिँ उसले नष्ट गर्न दिनु हुँदैन। उसको इच्छा पूर्ण गरिदिने जिम्मा गुरुको हुन्छ। आज शौनक आदि गरेका मुनिकुमारहरूले सुतजीसँग दिव्य पावन प्रश्नहरू सोध्नुभयो, 6वटा प्रश्नहरू सोध्नुभयो। उहाँले तत्काल नै आफ्ना गुरुलाई स्मरण गर्नुभयो, गुरुलाई चिन्तन गर्नुभयो। किनकि गुरुको कृपा नभएसम्म पक्कै पनि मैले पनि यी सोधिएका प्रश्नहरूको उत्तर दिन सक्दिनँ भन्ने भावलाई लिएर सुतजीले अब गुरुको वन्दना गर्नुभएको छ। गुरुजीलाई चाहिँ प्रार्थना गर्नुभएको छ। उहाँले गुरुजीको वन्दना गर्दै भन्नुभएको छ, यम प्रव्रजन्तम अनुपेतमपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। उहाँले आफ्नो गुरुलाई वन्दना गर्नुभयो। सुतजीले कसलाई त भन्दा सुकदेवलाई। भागवतको मुख्य श्रोता भनेकै वक्ता भनेकै को त भन्दा सुकदेव। त्यो प्रसङ्ग यहाँ जोड्दै हुनुहुन्छ पनि। आज सुतजीले शौनक आदि गरेका मुनिकुमारहरूलाई भागवत सुनाउने क्रममा आफ्नो गुरुको वन्दना गर्नुभयो, सुकदेवको वन्दना गर्नुभयो। जुन सुकदेव जन्मिँदा बित्तिकै घरमा बस्नु भएन। म जान्छु कहाँ त भन्दा एकान्तमा जान्छु, तपस्या गर्न जान्छु भने जङ्गलतिरको यात्रा रोज्नुभयो। यहाँले धेरै ठाउँमा कथा सुन्नुभएको छ, कहीँ अमर कथाको माध्यमबाट। जो सुकदेव भनेको वास्तवमा स्वयं भगवान शङ्करकै एउटा अवतार थियो, सुकदेवको अवतार। वैराग्यको प्रतिमूर्ति विरक्त शिरोमणि सुकदेव भगवान, जसले वैराग्यको पूर्ण रूपमा पालना गर्नुभएको छ। सुकदेवले शरीर नङ्गा राखेर शरीरभरि नै विभूति भस्म लेपन गरेर आफ्नो पिता र मातालाई को साथलाई छोडेर जन्मिँदा बित्तिकै तपस्या गर्न जान्छु भनेर जङ्गलको यात्रा रोज्नुभयो। जङ्गल जाने क्रममा पिताजीलाई पनि दुःख लाग्यो, मेरो छोरो त वही तपस्या गर्न जान्छु भनेर जङ्गलतिर हिँड्यो भनेर दुःखी हुनुभयो पिताजी। पछि पछि लगेर जानुभयो, बाबु बाबु छोरा भन्दै सम्झाउँदै जानुभयो। बाबु नजाऊ न, छोरो मान्नेवाला थिएनन्। किनकि छोराले त पहिल्यै संसारमा आउनुभन्दा पूर्व नै भगवानलाई समेत वचनबद्ध बनाएर संसारमा आएका थिए। मलाई भगवानकी मायाले कुनै पनि प्रभाव पार्ने छैन, यो वचन स्वयं भगवानले प्रदान गर्नुभएको थियो। वचनबद्ध बनाएर आउनुभएको थियो। सुकदेव जन्मिँदा बित्तिकै तपस्या गर्न जान्छु भने जङ्गलको यात्रा रोज्नुभयो, जङ्गलतर्फ प्रस्थान गर्नुभएको थियो।
महर्षि वेदव्यासले धेरै कोसिस गर्नुभयो तर फर्केर आउनु भएन। त्यस्ता सुखदेव महाराज जो पिताजीले छोरा बाबु पुत्रेति तन्मयतया तरबो भिनेदु भनेर हे छोरा भनेर बोलाउँदै गर्दा छोरो बोलेनन्। अभी त्यो छोरो बनेर वृक्षहरूले रुखहरूले उत्तर दिए। सुखदेव वृक्षभित्र पनि चेतनाको रूपमा प्रवेश बनेर गरेर पिताजीलाई बोध गराउनु भयो। पिताजी, म त केवल हजुरको छोरो मात्र होइन, म त यो संसारका सबै जति पनि वस्तुहरू छन्, पद पदार्थहरू छन्, सबैभित्र चेतनाको रूपमा म बसेको छु भन्ने खालको बोध गराउँदै स्वयं सुखदेव नै वृक्ष बनेर रुख बनेर आफ्नो पितालाई महर्षि वेदव्यासजीलाई उपदेश प्रदान गर्नुभयो। त्यस्ता कहिले वृक्ष पनि बन्ने, सबैको घटघटवासी बन्नुहुने सद्गुरुदेवको वन्दना गरेर उहाँले यी 6वटा प्रश्नहरूको उत्तर दिन प्रारम्भ गर्नुभएको छ। आउनुहोस् हामी पनि सबैले आफ्ना गुरुको वन्दना गरौँ, गुरुको वन्दना गरौँ। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौं प्रभुका। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौं प्रभुका हामी। गुरुदेव कृपानिधि स्वामी, शरणागत छौं प्रभुका हामी। आश्रय शरण कमलमा मनयो न फसोस् भवदल दलमा। पाऊ आश्रय चरण कमलमा, मनयो न फसोस् भवदल दलमा। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौं प्रभुका हामी। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौं प्रभुका हामी। सद्गुरुदेव भगवान को मनमा हरदम विषय चितायो, कति कति जीवन ये सैवितायो। मनमा हरदम विषय चितायो, कति कति जीवन यसै बितायो। हरि को करुणा भय आज, मिल्यो श्री गुरु कृपा प्रसाद। को करुणा भएछ आज, मिल्यो श्री गुरुको कृपा प्रसाद। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौं प्रभुका हामी। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौं प्रभुका हामी। शरणागत छौं प्रभुका हामी। शरणागत छौं प्रभुका हामी। बोलो सद्गुरुदेव भगवान को। आज सद्गुरुदेवको स्मरण गर्दै सोधिएका जुन 6वटा प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर दिन प्रारम्भ गर्नुभएको छ। आज हाम्रो निर्धारित जुन समय हो 4 बजेको समय, आज निर्धारित समयमा हामीहरू प्रवेश गरिसकेका छौँ। आज मात्र हामीले यहाँ यो कथाको प्रसङ्गमा 6वटा प्रश्नहरूलाई स्थापना गऱ्यौँ।
अब यी 6वटा प्रश्नहरूका उत्तरहरू के हुन् त? त्यो उत्तरहरूको चर्चा पनि हामीले अब भोलिको दिनमा नै गर्नेछौँ। किनकि अबको केही समयमा यहाँ आज यो श्रीमद् भागवत महापुराणको आज प्रारम्भ श्री गणेश हामीले गरेका छौँ, कथाको श्री गणेश गरेका छौँ। त्यसैले भगवान् श्री गणेशका ती गुणानुवादहरू, भगवान् श्रीकृष्णका ती दिव्य पावन चरित्रहरू, गुणानुवादहरू पनि हजुर हामीले श्रवण गर्दै गरेको हुनाले सम्भव भएसम्म भगवान् श्री गणेशको पनि दर्शन, भगवान् श्रीकृष्णको पनि हामीले दर्शन गर्नेछौँ। बोलो सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको। अब यहाँ यदि सम्भव भयो भने भगवान् श्री गणेशको झाँकी छोटो भए पनि हामीले प्रस्तुत गर्दै कथाबाट विश्राम लिने तयारी गर्दैछौँ। त्योभन्दा पहिला आउनुहोस् हामीले पुनः गुरुदेवको वन्दना गरौँ, स्तुति गरौँ। हरि गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। भगवानको आज शौनकादि ऋषिहरूलाई ती प्रश्नहरूको उत्तर दिने क्रममा सुतजीले पनि आफ्ना सद्गुरुदेवलाई सुखदेवको वन्दना गर्नुभयो। जसको करुणाले गर्दा, जसको दयाले गर्दा नै यो श्रीमद् भागवत महापुराणले जसले अवतार लियो, त्यस्ता व्यासनन्दन सुखदेवलाई आज सुतजीले गुरुको रूपमा वन्दना गर्नुभएको छ, स्तुति गर्नुभएको छ। यसरी सद्गुरुदेवको स्तुति वन्दना गरिसकेपछि सोधिएका जुन प्रश्नहरू छन् ती सोधिएका प्रश्नहरूको उत्तर दिन प्रारम्भ गर्नुहुन्छ। जसमध्येमा पहिलो प्रश्न के थियो? किम श्रेय भनेर, मनुष्य मात्रको कल्याण के गर्दा हुन्छ? हजुरहरूले अब यो प्रश्नहरूलाई चाहिँ स्मरण गर्नुपर्छ, सम्झिनु पर्छ। किनकि क्रमशः हामीहरूले यिनै 6वटा प्रश्नहरूको उत्तर अबका दिनहरूमा हामीले दिनेछौँ, भागवतले दिनेछ। श्रीमद् भागवत महापुराणले हजुर हामीलाई अघि व्यक्त भएका जुन 6वटा प्रश्नहरू छन्, यिनै 6वटा प्रश्नहरूको उत्तर अब हामी क्रमशः भोलि पर्सि गर्दै गर्दै 7 दिनसम्ममा यिनै 6वटा प्रश्नहरूको उत्तर दिने हो। त्यसैले गर्दा यी महत्त्वपूर्ण प्रश्नहरू पनि छन् र गहिरो चिन्तन गर्ने प्रश्नहरू पनि छन्। जसमध्येको पहिलो प्रश्न के थियो भने किम श्रेय, मनुष्य मात्रको कल्याण के गर्दा हुन्छ? अब यो प्रश्नको उत्तर दिन प्रारम्भ गर्नुभएको छ। अब यो प्रश्नको उत्तर भने अब हामीले आज व्यक्त गरेनौँ, यसको यो प्रश्नको उत्तर हामीले भोलि नै वर्णन गर्नेछौँ। किनकि हामीले कार्डमा लेखे अनुसार निर्धारित समय आज 4 बजेको हुनाले आजको यो कथा यहीँ 6वटा प्रश्नहरूलाई विस्तार गर्दै अब उत्तरको उपक्रम मात्र केवल गरेर आजको कथा यहीँ नै विश्राम भएको छ। अन्य कथा प्रसङ्गहरू फेरि भोलि नै निर्धारित समयमा नै दिवाकालीन 1 बजेबाट नै यहाँ कथा प्रारम्भ हुनेछ भन्दै
पुनः फेरि सन्ध्याकालमा पनि साँझमा पनि यहाँ दिव्य हाम्रो कलाकार मित्रहरूबाट दिव्य भक्ति सङ्गीत महात्म्य पाठ महात्म्य कथाका प्रसङ्गहरू पनि यहाँ जोडिनेछन्। त्यसैले सन्ध्याकालीन सत्रमा पनि यहाँहरू सबैको विशाल उपस्थिति बनोस्। दिव्य झाँकीसहित दिव्य आनन्दको अनुभूति हामीले गर्नेछौँ सन्ध्याकालीन सत्रमा पनि, र भोलिबाट दिवाकालीन सत्रमा पनि सम्भव भएसम्म जोड्ने प्रयत्न यहाँबाट रहनेछ दिव्य आनन्दको साथमा। किनकि वास्तवमा यो अनुष्ठान भनेको एउटा उत्सव हो। त्यो उत्सवको अनुभूति गर्दै आनन्दमा हामीहरू रङ मगाउनेछौँ, आनन्दित बन्नेछौँ भन्ने यहाँहरू सबैलाई जानकारी गराउँदै सञ्चालित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान सत्रको आजको यो पहिलो दिनको दिवाकालीन बसाइ आज यही नै विश्राम भएको छ। र अहिलेसम्म व्यक्त भएका यी वाणीहरू पनि भगवान् श्री राधा कृष्ण सर्वेश्वर प्रभु परमात्माको श्री चरणमा समर्पण गर्दै मैले पनि आफ्ना वाणीहरूलाई यही नै विश्राम गर्दछु र विश्राम गर्दै बोलो भागवत भगवानको सच्चिदानन्द भगवानको र सँगसँगै यहाँ आज स्वयं भगवान् श्री गणेश, किनकि हामीले आज यो पुराणको श्री गणेश गरेको हुनाले यहाँलाई थाहा नै छ भगवानको श्री गणेश गरेका छौँ, पुराणको श्री गणेश गरेका छौँ। सोही अनुसार नि आज भगवान् श्री गणेश आज यो पुराणको श्री गणेश मात्र होइन, साक्षात् भगवान्ले पनि हामीलाई श्री गणेश गरेर दिव्य आनन्दले आनन्दित गराउँदै हुनुहुन्छ। भगवान् श्री गणेशको दर्शन हजुर हामीले गर्दैछौँ। बोलो गजानन भगवानको जय हो। भगवान् श्री गणेश आज हाम्रो यो यज्ञमा प्रवेश गर्नुभएको छ। हजुर हामी सबैलाई दर्शन दिनको लागि आज भक्तले भगवानको श्री चरणमा परेर पुकारा गरेछ, प्रार्थना गरेछन्। हजुर हामी पनि भगवान् श्री गणेशको प्रार्थना गरेर यो पुराणको प्रारम्भ गरेका छौँ। जय श्री गणेश। सबैले भन्नुहोला जय श्री गणेश। ओम श्री गणेशाय नमः। हरि ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहम जानि गर्भदमा त्वमजासि गर्भदम्। ॐ गं गणपतये नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि, पूजयामि, नमस्करोमि। भगवान् श्री गणेशको पूजन पुराणको मात्र श्री गणेश गर्दै भगवान् श्री गणेशको दर्शन पूजन भएको छ। भक्तले पूजन गरेपछि त भगवान् पनि अति प्रसन्न। जब भगवान् प्रसन्न हुनुभयो भक्तले थाहा पाए, भक्तले चाहिँ भगवान्को गुणानुवाद गाउन सुरु गरे, कीर्तन गाउन सुरु गरे। भगवान् श्री गणेश पनि आनन्दले आनन्दित हुँदै नाच्न प्रारम्भ गर्नुभयो। सेवा गर्छु पाऊँ पर्छु, शरणमा जान्छु। हे प्रभु, हे गणेश, मैले हजुरको पूजा गर्दै गर्दै सेवा गर्छु पाऊँ पर्छु, शरणमा जान्छु। हजुरलाई भोग लाग्दा कोही प्रसाद खान्छु। भक्तले भगवानको आरती गर्दै हुनुहुन्छ।
गणेशाय नमः सबै मिली भगवान करो भजन श्री गणेशाय नमः सबै मिली भगवान करो भगवान को लहै सबै आनंद